अब हामी पढ्छौं कि एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ र त्यो पनि के छ फिनाइट लेन्थको कन्डक्टर छ। मतलब त्यो लेन्थको कन्डक्टरको लेन्थ के फिक्स छ, इन्फिनाइट छैन, के छ फिनाइट लेन्थको कन्डक्टर छ। के छ भने एउटा फिनाइट लेन्थको राइट एउटा फिनाइट वा फिक्स लेन्थको कन्डक्टरको कारण मलाई के निकाल्न गइरहेको छु अब म्याग्नेटिक फिल्ड निकाल्न गइरहेको छु। के निकाल्न गइरहेको छु म्याग्नेटिक फिल्ड। मतलब यस्तो सवाल कस्तो छ यसरी छ कि सपोज कि एउटा के छ भने मसँग स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर टपिक हेरिहाल्नु म्याग्नेटिक फिल्ड ड्यू टु व्हाट फिनाइट स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर। फिनाइट मतलब के छ लेन्थ अफ कन्डक्टर के छ लेन्थ अफ कन्डक्टर इज गिभन। मतलब लेन्थ अफ कन्डक्टर मतलब के छ फिक्स छ। मतलब त्यसको इन्ड हामीलाई थाहा छ कि एउटा इन्ड यहाँ छ र अर्को इन्ड यहाँ छ। ओके इट मीन्स के इन्ड इज नोन अफ सिम्पली व्हाट लेन्थ अफ कन्डक्टर इज व्हाट फिक्स। यो इन्फिनाइट छैन के छ फिनाइट लेन्थ अफ कन्डक्टर। ओके त के छ भने एउटा फिनाइट लेन्थ अफ कन्डक्टर छ राइट र यसको बदले मलाई के गर्नु छ कुनै पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ। सपोज गर्नु कि यो पोइन्टमा निकाल्नु छ म्याग्नेटिक फिल्ड पी पोइन्टमा र एउटा क्यू पोइन्टमा निकाल्नु छ म्याग्नेटिक फिल्ड। यो करेन्ट एउटा करेन्ट क्यारिङ कन्डक्टरमा करेन्ट के माथि गइरहेछ र यसको कारण यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति हुन्छ र यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति हुन्छ। एउटा क्वेशन भयो। अर्को क्वेशन यस्तो पनि यस्तो एउटा अझै क्वेशन दिइरहेको छु। सपोज गरौँ कि मसँग के छ एउटा के छ भने एउटा कन्डक्टर छ जुन कन्डक्टर कहाँ आइरहेछ बोर्डको बाहिर। कहाँ आइरहेछ बोर्डको बाहिर र करेन्ट पनि कहाँ आइरहेछ बोर्डको बाहिर। मतलब के डट दिएर सर्कल र साइडमा के लेखिदियो आई। मतलब यो करेन्ट कहाँ आइरहेछ आउटसाइड द बोर्ड। कहाँ आइरहेछ आउटसाइड द बोर्ड। अब के गर्नु छ यसको बदले यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ। सपोज गरौँ यो पोइन्ट राइट र यसको बदले के फेरि यो पोइन्टमा पनि म्याग्नेटिक फिल्ड निकाल्नु छ यसको वरिपरि र यसको बदले यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ। यसको बदले के यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ। ओके इट मीन्स के एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ जसको लेन्थ के छ फिक्स छ र त्यसको बदले के गर्नु छ त्यसको वरिपरि के निकाल्नु छ म्याग्नेटिक फिल्ड निकाल्नु छ। इट मीन्स के यो कन्डक्टर छ जसमा करेन्ट कहाँ आइरहेछ आउटसाइड द बोर्ड र यो बुझ्नको लागि फेरि के गर्ने क्रस बोर्डको भिडियो हेर्ने अनि मात्र बुझिन्छ। इट मीन्स के यसमा करेन्ट कहाँ आइरहेछ आउटसाइड द बोर्ड। मतलब के करेन्ट के बोर्डको बाहिर निस्किरहेछ र यसको बदले यहाँ म्याग्नेटिक फिल्ड निकाल्नु छ। यसको बदले फेरि यहाँ म्याग्नेटिक फिल्ड निकाल्नु छ। यसको बदले यहाँ निकाल्नु छ। यसको बदले यहाँ निकाल्नु छ। र सबभन्दा पहिला तपाईलाई थाहा छ जहाँबाट पनि करेन्ट पास भयो र जहाँबाट पनि के करेन्ट फ्लो भइरहेछ त्यसको वरिपरि के भन्छ म्याग्नेटिक फिल्ड भन्छ। भर्खर मैले पढा त्यो बायट-सावर्त ल। ओके एकदम क्लियर छ। अब कुरा आउँछ सर तपाईले मलाई बताउनु भयो त्यो भर्खरै कि जहाँ पनि करेन्टको कारण म्याग्नेटिक फिल्ड निकाल्न आयो र म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाल्न आयो त के युज गर्ने बायट-सावर्त ल युज गर्ने। त मलाई बताउनु त यो पनि के छ एउटा कन्डक्टर छ यसमा करेन्ट कति आई छ। इट मीन्स के म्याग्नेटिक फिल्ड जुन यहाँ बन्छ कसको कारण बन्छ करेन्टको कारण बन्छ। त्यो शेप अफ कन्डक्टर जस्तो हुन सक्छ तर हाम्रो टपिक अहिले के छ हाम्रो टपिक छ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर। तर एक्चुअली जुन म्याग्नेटिक फिल्ड बनिरहेछ त्यसको मेन रिजन के हो करेन्ट हो। त यो तपाईको के स्ट्रेट वायर हो सर्कुलर होस् सोलोनोइड होस् जस्तो पनि शेपको कन्डक्टरमा करेन्ट फ्लो हुन्छ त त्यसको वरिपरि के बन्छ म्याग्नेटिक फिल्ड बन्छ। त जुन म्याग्नेटिक फिल्ड यहाँ बनिरहेछ हो होइन त्यो कसको बदले बनिरहेछ करेन्टको बदले। र मैले भने त जहाँ पनि करेन्टको बदले म्याग्नेटिक फिल्ड बन्छ त त्यो म्याग्नेटिक फिल्डको डाइरेक्सन निकाल्नु छ त के युज गर्ने बायट-सावर्त ल। किनभने बायट-सावर्त सरले के भन्नुभएको छ कि जहाँ पनि करेन्टको कारण तपाईले म्याग्नेटिक फिल्ड निकाल्न आयो युज माइ ल दैट इज द बायट-सावर्त ल। र बायट-सावर्त ल के भन्नु के छ फर्मुला भन त डीबी भ्याक्टर मैले भर्खरै लेखे थिए म्यु नट बाइ 4 पाई आई डीएल क्रॉस आर डिवाइड व्हाट आर क्यू। इट मीन्स के गर्ने सिम्पली डीएल क्रॉस के गर्ने आर फेरि यहाँ क्रस बोर्ड को भिडियो हेर्नु पर्यो किनभने फेरि के यहाँ थप्पड लगाउँछु म र डाइरेक्सन निकाल्छु। इट मीन्स के दुनियाको जस्तो पनि शेपबाट करेन्ट पास हुन्छ त हामी जहिले पनि के गर्छौ बायट-सावर्त ल लगाउँछौ र त्यहाँबाट सिम्पली के गर्छौ डीएल क्रस आर गरिदिन्छौ। जे डाइरेक्सन आउँछ त्यो के को डाइरेक्सन हाल्छ म्याग्नेटिक फिल्डको सिम्पल। अन द सेम वे मलाई बताउनु यहाँ म्याग्नेटिक फिल्ड निकाल्नु छ यो करेन्टको कारण ठीक छ। इट मीन्स के पहिला कसको डाइरेक्सन थाहा हुनु पर्यो डीएल को। त डीएल कसको डाइरेक्सनमा हुन्छ करेन्टको डाइरेक्सनमा। त करेन्ट कहाँ आइरहेछ बाहिर त डीएल पनि कहाँ जान्छ बाहिर। क्लियर भर्खरै बताथे व्हाट इज दिस आर फैक्टर मैले बताते आर फैक्टर मतलब कि ऑलवेज फ्रॉम कंडक्टर टू व्हाट पॉइंट। त कंडक्टर यहाँ छ र पॉइंट यहाँ छ यो तपाईको के भयो आर फैक्टर भयो कि भएन।
इट मीन्स कि म यो जति पनि यो पोइन्ट लिएछु नि यो कन्डक्टरबाट सेम डिस्टेन्स मैले लिएछु, किन लिएछु एकछिन बताउँछु, ठीक छ। इट मीन्स कि यो भयो के आर भेक्टर। त फेरि के अब यो पोइन्टको लागि आर भेक्टर के हुन्छ भन, कंडक्टर टू आर पॉइंट, तो कंडक्टर यहाँ र पॉइंट त्यहाँ, दिस इज व्हाट योर आर भेक्टर। मैले जति पनि पॉइंट लिएछु कंडक्टरबाट के इक्वल डिस्टेन्समा लिएछु, किन लिएछु एकछिनमा समझमा आइहाल्छ। इट मीन्स के फेरि यो कंडक्टरबाट के यो पॉइंट, राइट यो पॉइंट, त अब यो पॉइंट को लागि आर भेक्टर के हुन्छ भन, कंडक्टर टू आर पॉइंट, तो यो तपाईको फेरि भयो आर भेक्टर, दिस इज योर आर भेक्टर। फेरि के यो यसको लागि के गर्ने, इसको लागि फेरि के आर भेक्टर निकाल्नु पर्यो, त कंडक्टर टू आर फेरि पॉइंट, त पॉइंट यहाँ छ र कंडक्टर यहाँ छ, त जोइन गर, दिस इज योर व्हाट आर भेक्टर। इट मीन्स के तपाईको आर भेक्टर पनि भयो। तब के गरम, यो पॉइंट को लागि के गरम, डीएल क्रॉस आर। त मलाई बताउनु डीएल कता, डीएल इज इन द डाइरेक्सन अफ व्हाट करेन्ट, त करेन्ट कहाँ आइराछ, बाहिर आइराछ, कहाँ आइराछ, बाहिर, आउटसाइड द बोर्ड, मतलब डीएल बाहिर, थंब कता जान्छ बाहिर, किनभने डीएल को डाइरेक्सनमा के राख्ने थंब, थप्पड लगाउने क्रस बोर्डको भिडियो हेर्ने, तो डीएल कहाँ बाहिर, आर कता यता, थप्पड कहाँ जान्छ माथि, मतलब डीएल कता बाहिर, आर कता यता, थप्पड कहाँ जान्छ माथि, मतलब यो पोइन्टमा म्याग्नेटिक फिल्ड कहाँ बन्छ, माथि बन्छ। र त्यो पनि कसरी बन्छ, परपेन्डिकुलर। यो आर मा के हुन्छ, परपेन्डिकुलर, किन परपेन्डिकुलर, क्रस बोर्डको भिडियो हेर्ने। अन द सेम वे फेरि यो पोइन्टमा के निकाल्नु छ भने म्याग्नेटिक फिल्ड के गर्ने, बेसिक रुल बायर-सवर्ट लॉ। इट मीन्स के तपाईको डीएल कता, डीएल मतलब के करेन्ट को डाइरेक्सन, त करेन्ट कता छ बाहिर, त थंब कता यता, आर कता यता, थप्पड यता। इट मीन्स के थप्पड यता गयो भने त फेरि के भयो, तपाईको बी भयो कि भएन, र यो बी के रहन्छ, त्यसले पनि आर मा परपेन्डिकुलर किन रहन्छ, क्रस बोर्डको भिडियो हेर्ने युट्युबमा राखेछु। फेरि मलाई बताउ फेरि के अब यो पोइन्ट को लागि गर, त डीएल कता यता, आर कता यता, थप्पड कहाँ तल। इट मीन्स के यो पोइन्टमा म्याग्नेटिक फिल्ड कहाँ जान्छ तल, र यो पनि के रहन्छ आर मा परपेन्डिकुलर किन रहन्छ, क्रस बोर्डको भिडियो हेर्ने। अन द सेम वे फेरि के अब यहाँ निकालम मैग्नेटिक फील्ड, तो फेरि के डीएल बताऊ, डीएल यता, डीएल बाहिर, आर यता, थप्पड यता। इट मीन्स के यहाँ मैग्नेटिक फील्ड यता भयो, र यो पनि के रहन्छ भन, यो पनि के रहन्छ भन, परपेन्डिकुलर, यो पनि के रहन्छ परपेन्डिकुलर। इट मीन्स के हामी इच एंड एभ्री पॉइंट में के गर्न सक्छौ, यो बायर-सवर्ट लॉ लगाएर के गर्न सक्छौ, जहाँबाट पनि करेन्ट पास हुन्छ त्यसको बदले कुनै पनि पॉइन्टमा हामी के निकाल्दिन्छौ, म्याग्नेटिक फिल्ड निकाल्दिन्छौ। बेसिक फन्डामेन्टल यो बायर-सवर्ट लॉ हो, ठीक छ नि, यही बेसिक यसले पनि युज गर्ने। म्याग्नेटिजममा र मैले पहिला पनि भनिसकेको छु, होल म्याग्नेटिजममा तपाईले के क्रस प्रोडक्ट आउनै पर्यो, थप्पड आउनु पर्यो, त्यसको लागि के गर्ने, क्रस बोर्डको भिडियो हेर्ने। इट मीन्स के तपाईले के म्याग्नेटिक फिल्डको डाइरेक्सन निकालिहाल्नु भयो। ओके, तो मलाई बताउनु यो सब मैले कुन पॉइंट लिए थे, यो पॉइंट, यो पॉइंट, यो पॉइंट, यो पॉइंट, सबके इक्वल डिस्टेन्समा थियो। किनभने सुन्ने, अब सब पॉइंटले तपाई जोइन गर्नु त के पाउनुहुन्छ, यो सब पॉइंटले तपाई जब जोइन गर्नुहुन्छ यसरी त के पाउनुहुन्छ भन्नु, एउटा सर्कल पाउनुहुन्छ। किन, र त्यो सर्कलको रेडियस कति भइहाल्छ, आर भइहाल्छ। हो, यसको मतलब के एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको वरिपरि जुन मैग्नेटिक फील्ड बन्छ, त्यो मैग्नेटिक फील्ड के को फर्ममा बन्छ, सर्कुलर फर्ममा बन्छ। कुन फर्ममा बन्छ, सर्कुलर फर्ममा। त्यस्तो क्वेशन सोध्न सक्छ कि एउटा स्ट्रेट करेन्ट क्यारिङ कंडक्टर को कारण त्यसको वरिपरि जुन मैग्नेटिक फील्ड बन्छ त्यसको शेप कस्तो हुन्छ, कुन शेपमा त्यो रहन्छ, कुन शेपमा रहन्छ, कुन शेपमा, सर्कुलर। कुन शेपमा, सर्कुलर, मतलब सर्कलको शेपमा रहन्छ। इट मीन्स के मलाई बताउनु त यो मैग्नेटिक फील्ड यो त रेडियस भएको भएन। इट मीन्स के यो मैग्नेटिक फील्ड रेडियस में क्या छ, परपेंडिकुलर, तो यो मैग्नेटिक फील्ड के हो, टैंजेंशियल। अन द सेम वे रेडियस भएको भएन त रेडियस में परपेंडिकुलर के रहन्छ, टैंजेंट। रेडियस में परपेंडिकुलर के रहन्छ, टैंजेंट। इट मीन्स के जुन हामी के गर्ने, पहिला के हामीले के सिक्यो कि एउटा करेन्ट क्यारिङ कंडक्टर को कारण त्यसको वरिपरि जुन मैग्नेटिक फील्ड बन्छ त्यो कस्तो फर्ममा हुन्छ, सर्कुलर फर्ममा। र के गर्ने, तो सर्कल में के ड्रो गर्दिने, टैंजेंट। तो टैंजेंट जता जान्छ त्यो कसको डाइरेक्सन हुन्छ, मैग्नेटिक फील्ड को डाइरेक्सन। जस्तै यहाँ हेरौँ त, तपाई यो पोइन्टमा के टैंजेंट ड्रो गर्नुभयो त के पाउनुभयो, मैग्नेटिक फील्ड को डाइरेक्सन। र यो मैग्नेटिक फील्डले कसरी छ, यो जुन हाम्रो मैग्नेटिक हाम्रो जुन फील्ड बनेछ यो कस्तो फर्ममा छ, क्लॉकवाइज कि एन्टी क्लॉकवाइज, कुन फर्म, एन्टी क्लॉकवाइज को फर्ममा। त त्यो डिपेन्ड गर्छ क्वेशनमा, त्यो त डिपेन्ड गर्छ क्वेशनमा, एन्टी क्लॉकवाइज कि क्लॉकवाइज। अहिले हाम्रो मैग्नेटिक फील्ड कसरी रिभल्भ भइराछ, भन, हाम्रो जुन मैग्नेटिक लाइन्स भनौं राम्रो रहन्छ, वा मैग्नेटिक फील्ड भने केही फरक पर्दैन। इट मीन्स हाम्रो जुन मैग्नेटिक फील्ड छ त्यो कसरी रिभल्भ गरिराछ, एन्टी क्लॉकवाइज। कसरी रिभल्भ गरिराछ, यसरी। दिस इज
हो कि होइन, किनभने यहाँ यता छ, यहाँ यता छ, यहाँ यता छ, यहाँ यता छ, त्यसरी रिभल्भ गरिरहेछ। र यो जुन हामी एन्टी क्लकवाइज भनिरहेछौँ यो जन्मजात हुँदैन। अहिले म एन्टी क्लकवाइज भनिरहेको छु बिकज इन फ्रन्ट अफ वाट बोर्ड, कोही बोर्डको पछाडिबाट गएर हेर्छ भने त्यसको लागि यो क्लकवाइज भइहाल्छ। के भइहाल्छ? क्लकवाइज भइहाल्छ। त्यो एन्टी क्लकवाइज र क्लकवाइज भन्नु पनि डिपेन्ड गर्छ कहाँबाट कसले हेर्दैछ। अहिले हाम्रो लागि के छ? ठिक छ, यस्तो प्रब्लम कसैले दियो र के भन्यो कि बताऊ यो त करेन्ट छ, त्यो कहाँ आइरहेछ? आउटसाइड द बोर्ड, र त्यसको वरिपरि कस्तो सेपको म्याग्नेटिक फिल्ड बन्छ त कसैले भनिदिन्छ सर्कुलर। त मलाई बताऊ त्यो कसरी रिभल्भ गर्छ, एन्टी क्लकवाइज कि क्लकवाइज? त बस यति भनिदिन्छ भने अलिकति क्वेसन ननसेन्स हुन्छ। किन ननसेन्स हुन्छ? किनभने एन्टी क्लकवाइज र क्लकवाइज डिपेन्ड गर्छ कि हामी हेरी कहाँबाट रहेछौँ। यदि हामी के इन फ्रन्ट अफ द बोर्ड, यो बोर्डको यो अगाडिबाट इन फ्रन्ट अफ द बोर्ड हेर्छौँ भने के कसरी हेरिरहेछ? एन्टी क्लकवाइज रिभल्भ भइरहेछ। वा कसैले बोर्डको पछाडिबाट गएर हेर्छ ब्याक साइड द बोर्ड, त त्यसको लागि सेम प्रब्लम त रहन्छ, तर त्यसको लागि यो के भइहाल्छ? क्लकवाइज भइहाल्छ। किनभने तपाईँले अलिकति टेस्ट गर्नु त के गर्ने, आफ्नो पेजमा एउटा सर्कल बनाउनु होला, त्यसमा एउटा एरो राख्नु होला। यसरी तपाईँ हेर्नु त अहिले कस्तो यो एरोको सेन्स के छ? एन्टी क्लकवाइज। तपाईँ त्यो पेजलाई पल्टाउनु होला, हेर्नु होला यो एरो पल्टिसकेको होला। इट मिन्स के कसैले के भन्छ कि म यहाँबाट भन्छु, कसैले के दुईटा स्टुडेन्ट छ, त्यससँग एउटासँग सोच्छु त त्यसले के भन्छ? सर मेरो लागि त एन्टी क्लकवाइज। कोही पछाडिबाट हेर्छ भने कसैले के भन्छ? क्लकवाइज। त दुवैमा भइहाल्छ मार, हो कि होइन? होइन, त्यो एन्टी क्लकवाइज र क्लकवाइज कुनै जन्मजात होइन, यो डिपेन्ड छ कि हामी हेरी कहाँबाट रहेछौँ। ठिक छ नि? एउटै कुरा के क्लकवाइज हुन सक्छ, त्यही कुरा के एन्टी क्लकवाइज हुन सक्छ, त्यो डिपेन्ड गर्छ अब्जर्भरमा कहाँबाट हेरिरहेछ। त्यसैले जहाँ पनि एन्टी क्लकवाइज र क्लकवाइज आउँछ तर राम्रो बुक पढ्नुहुन्छ त बताउँछ कहाँबाट हेर्नेबाट, कहाँबाट हेर्दाखेरि, राइट? टपबाट हेर्ने कि बटमबाट हेर्ने कि फ्रन्टबाट हेर्ने कि ब्याकबाट हेर्ने कि। त्यसैले के एन्टी क्लकवाइज र क्लकवाइजको बारेमा पनि क्लियर रहने। ओके, इट मिन्स धेरै कुरा भइसक्यो। अब सुन्ने, इट मिन्स तपाईँले बुझिसक्नुभयो। ओके, अब कसैले भन्छ यसरी यही प्रब्लममा तपाईँले सबभन्दा पहिला मोस्ट इम्पोर्टेन्ट पोइन्ट के नोट गर्ने भन? मोस्ट इम्पोर्टेन्ट पोइन्ट के नोट गर्ने भन? मोस्ट इम्पोर्टेन्ट पोइन्ट यो हो कि मैग्नेटिक फील्ड अराउंड straight current carrying conductor, magnetic field around straight current carrying conductor is circular. कस्तो हुन्छ? सर्कुलर। इट मिन्स के सर्कुलर फर्ममा त्यो के गर्छ? रिभल्भ गर्छ। त्यो डिपेन्ड गर्छ एन्टी क्लकवाइज क्लकवाइज। मैले भर्खरै बताएँ। इट मिन्स तपाईँले यहाँ यो प्रब्लम त थाहा भइसक्यो कि के बोर्डको फ्रन्ट साइडबाट हेर्दा के छ? एन्टी क्लकवाइज। तपाईँले कसैले सोधिदिन्थ्यो बताउनु यहाँ म्याग्नेटिक फिल्ड कति, त के ड्र गर्ने? ट्यान्जेन्ट, मतलब के यसरी रिभल्भ भइरहेछ त ट्यान्जेन्ट यसरी ड्र हुन्छ। इट मिन्स यहाँ म्याग्नेटिक फिल्ड यता होला। कसैले भन्दैछ बताउ यहाँ म्याग्नेटिक फिल्ड कता, त के गर्ने? हाम्रो म्याग्नेटिक फिल्ड त एन्टी क्लकवाइज छ, यसरी रिभल्भ भइरहेछ। इट मिन्स यहाँ ट्यान्जेन्ट यसरी हुन्छ। इट मिन्स के तपाईँ बुझिसक्नुभयो म्याग्नेटिक फिल्ड अराउन्ड वाट स्ट्रेट करेन्ट क्यारिङ कंडक्टर, द म्याग्नेटिक फिल्ड अराउन्ड वाट स्ट्रेट करेन्ट क्यारिङ कंडक्टर इज वाट? सर्कुलर। कस्तो भन्छ? सर्कुलर। अब सेम प्रब्लममा कसैले यसरी मसँग सोधिदिन्थ्यो, यो सबैलाई म इरेज गरिदिरहेको छु र फेरि बनाइरहेको छु। राम्ररी सुन्नु होला सेम प्रब्लम बुझाउनको लागि कि अब त्यही प्रब्लम छ। कन्डक्टर कहाँ छ? करेन्ट कहाँ आइरहेछ? आउटसाइड द बोर्ड। कहाँ आइरहेछ? आउटसाइड द बोर्ड। अब मलाई के तपाईँले थाहा छ यसको वरिपरि के भन्छ? सर्कुलर। यस्तो, राइट? आर डिस्टेन्समा के भनिरहेछ? सर्कुलर। कसैले अरू डिस्टेन्स लिन्छ भने के त्यसको लागि पनि सर्कुलरै बन्छ। अझै डिस्टेन्स लिन्छ भने के त्यसको लागि पनि के भन्छ? सर्कुलरै बन्छ। इट मिन्स के एउटा स्ट्रेट करेन्ट क्यारिङ कंडक्टरको करेन्ट कहाँ आइरहेछ? आउटसाइड द बोर्ड। सेम प्रब्लम। एउटा स्ट्रेट करेन्ट क्यारिङ कंडक्टरको बदला त्यसको वरिपरि म्याग्नेटिक फिल्ड कसरी बन्छ? सर्कुलर बन्छ। र त्यो पनि कस्तो सर्कुलर? कन्सेन्ट्रिक। कस्तो? कन्सेन्ट्रिक। यो जति पनि हाम्रो म्याग्नेटिक फिल्डको वरिपरि बढिरहेछ, यो जहिले पनि तपाईँलाई थाहा छ कि यो जुन मैले भर्खरै जुन प्रब्लम गरेको थिएँ त्यसमा हाम्रो म्याग्नेटिक फिल्ड कसरी रिभल्भ गरिरहेछ? एन्टी क्लकवाइज। यहाँ पनि एन्टी क्लकवाइज, यहाँ पनि एन्टी क्लकवाइज, यहाँ पनि एन्टी क्लकवाइज। इट मिन्स के म्याग्नेटिक फिल्ड कहाँ गइरहेछ? एन्टी क्लकवाइज से रिभल्भ भइरहेछ, राइट? इट मिन्स के एन्टी क्लकवाइज से रिभल्भ भइ नै रहेछ। ओके, र त्यो पनि के छ? र यो जति पनि हाम्रो के जुन एउटा स्ट्रेट करेन्ट क्यारिङ कंडक्टरको वरिपरि जुन म्याग्नेटिक लाइन्स भन्छ वा म्याग्नेटिक फिल्ड भन्छ, रफली भन्न मिल्छ, केही फरक पर्दैन। जुन हाम्रो म्याग्नेटिक फिल्ड भन्छ त्यो कस्तो फर्ममा मुभ गर्छ? सर्कुलर फर्म।
राइट। र त्यो सर्कल के डिफरेन्ट हुन सक्छ, कसैले के आर डिस्टेन्स लियो भने यो हुन्छ, कसैले अरू डिस्टेन्स लियो भने के अरू सर्कलको रेडियस बन्छ, कसैले अर्को डिस्टेन्स लियो भने के अर्को रेडियसको सर्कल बन्छ। त्यो सर्कल फरक हुन सक्छ तर कन्सेप्ट त त्यही हो। इट मिन्स के र त्यो पनि सर्कल कस्तो सर्कल हुन्छ, कन्सेन्ट्रिक। कस्तो कन्सेन्ट्रिक? कन्सेन्ट्रिक मतलब के सबको सेन्टर एउटा हुन्छ, मतलब के यो सर्कलको लागि पनि सेन्टर यही हो, यो सर्कलको लागि पनि सेन्टर यही हो, यो सर्कलको लागि पनि सेन्टर यही हो। र सेन्टर कहाँ हुन्छ? वायर नि। र कस्तो हुन्छ? वायर नि। मतलब कस्तो सर्कल बन्छ? कन्सेन्ट्रिक सर्कल। सब लेखिहाल्ने, कन्सेन्ट्रिक सर्कल हुज सेन्टर इज व्हाट? वायर। हुज सेन्टर इज वायर। र सबको सेन्टर के हो? वायर हो। मतलब वायरको वरिपरि। र मलाई बताउने यो जुन सर्कल छ यो कहाँ छ? बोर्डमै छ। कहाँ छ? बोर्डमै छ। पुराको पुरा यो सर्कल बोर्डमै लाई गरिरहेछ, ठीक छ नि। त्यसैले पहिला यो प्रब्लम गराएन। अब हेर्नु होला यहाँमा अलिकति के छ? लफडा छ हो। अब सुन्ने के गरेको छ बुकहरुमा तपाईले कन्सेप्चुअली बुझिहाल्नु भयो किन सर्कुलर बनिरहेछ? एकदम क्लियर छ नि। हामीले कहाँबाट पिकअप गरे कन्सेप्टलाई? बायर्ड-सबर्ट ल लगाए, जुन हाम्रो एकदम बेसिक फन्डामेन्टल छ। तर के हुन्छ नि फिजिक्समा कुरालाई के कहिलेकाहीँ के हुन्छ, हामी कन्सेप्चुअली त गरिहाल्छौँ कुरालाई, तर त्यो कन्सेप्ट लगाएपछि के भइहाल्छ नि कति लामो भइहाल्छ क्या कुरा। त्यसैले के गरेको हुन्छ फिजिक्सियनहरूले, जसले फिजिक्स गरेको छ त्यसले के गर्छ? म्याक्सिमम प्रब्लम गर्छ कन्सेप्टले, र के गरिदिन्छ भने सिमिलर रिजल्ट आएपछि त्यसले एउटा सिंगल रिजल्ट बनाइदिन्छ कि हाम्रो प्रब्लम झन् इजी भइहाल्यो। ओके, इट मिन्स के हुन्छ कि अब हेर्ने तपाईले यति पनि सोच्नु पर्दैन के कसको लागि सुन्ने, तर म जतिमा सोच्न भने त्यो सोच्न सकिन्छ कहाँबाट? बायर्ड-सबर्ट ल। त्यसले के भन्छ? जहाँ पनि मेरो रुल लगाउने र युज गर्ने मलाई केही प्रब्लम छैन। बायर्ड-सबर्ट सरलाई केही प्रब्लम छैन। उहाँले भन्नुभएको छ तपाईँ डिएल क्रस आरले गर्नु, म्याग्नेटिक फिल्ड निकाल्नु, मलाई नो प्रब्लम। त्यो रुल इज द बेसिक फन्डामेन्टल। त्यो जस्तो पनि सेपको होस्, त्यो सर्कुलर होस्, त्यो के अरे इलिप्टिकल होस्, जस्तो पनि सेपमा के करेन्ट पास करेन्ट गइरहेछ र करेन्टको बदले के निकाल्नु छ? म्याग्नेटिक फिल्ड। अलवेज युज द बायर्ड-सबर्ट ल, नो डाउट। तपाईले एक रत्तीको टेन्सन लिनु छैन। तर बुकमा जुन केही रुल्सहरू छ त्यो रुल्सलाई के फिक्स छ कि तपाईँ यही प्रोग्राम मात्र लगाउन सक्नुहुन्छ, अरूमा लगाउन सक्नुहुन्न, ठीक छ नि। त त्यो पनि रुल हामीले जान्नु पर्छ किनभने त्यो रुलले के गर्छ? हाम्रो टाइमलाई सेभ गरिदिन्छ। त म त्यो रुलमा आइरहेको छु, याद गर्ने। अब के छ त्यो रुलले के भन्छ सुन्नु होला। त्यो रुलले के भन्छ राम्ररी सुन्ने कि एउटा स्ट्रेट क्यारिङ कन्डक्टरको लागि, याद गर्ने ओन्ली फर स्ट्रेट क्यारिङ कन्डक्टर, जुन म रुल भन्न गइरहेको छु के भन्छ? एउटा स्ट्रेट क्यारिङ कन्डक्टरको लागि के गर्ने? जुन डाइरेक्सनमा करेन्ट जान्छ नि, जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यो डाइरेक्सनमा के गर्ने? थम्ब राख्ने, आफ्नो फोर फिंगरलाई कर्ल गर्ने, जसरी कर्ल हुन्छ त्यही डाइरेक्सनमा म्याग्नेटिक फिल्ड बन्छ। सिम्पल। पहिले फेरि सुन्ने, जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यो डाइरेक्सनमा के गर्ने? थम्ब राख्ने, फोर आफ्नो राइट ह्यान्ड है, राइट ह्यान्ड निकाल्ने, जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यो डाइरेक्सनमा के गर्ने? आफ्नो थम्ब राख्ने, राइट, र फिंगरलाई के गर्ने? कर्ल गर्ने, जसरी कर्ल हुन्छ त्यही सेन्समा के गर्छ? हाम्रो म्याग्नेटिक फिल्ड रिभल्भ गर्छ। इट मिन्स के यसरी। अब तपाईले त्यो हामी त कन्सेप्टले बताइसक्यो कसरी सर्कल बन्छ, तर के छ सपोज गर्नु कि अब त्यो रुल लगाउन गइरहेछ जुन के भर्खर मैले जुन रुल भने ओन्ली फर द स्ट्रेट कंडक्टर, ओन्ली फर स्ट्रेट कंडक्टर। सो दैट इज नट द बेसिक लॉ, बट हामीले जान्नु पर्छ। ओके, इट मिन्स के मलाई बताउनुस् त यो कन्डक्टरमा करेन्ट कता गइराछ? बाहिर। त त्यो रुल के हो? जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यो डाइरेक्सनमा के गर्ने? थम्ब राख्ने र फोर फिंगरलाई के गर्ने? कर्ल गर्ने, ओन्ली फर स्ट्रेट कंडक्टर। इट मिन्स के करेन्ट कहाँ गइराछ भने? बाहिर। मतलब करेन्ट त बाहिर, मतलब यसरी थम्ब बाहिर र फोर फिंगर के कर्ल यसरी हुन्छ कि हुँदैन? त मलाई बताउ, यसरी त घुमिरहेछ नि। हामी सुन्ने करेन्ट कहाँ छ? बाहिर। त थम्ब यता गयो र फोर फिंगरलाई के गर? कर्ल। इट मिन्स के हाम्रो म्याग्नेटिक फिल्ड यसरी रिभल्भ हुन्छ। त मतलब यसरी मतलब कसरी? थम्ब र हाम्रो फोर फिंगर यसरी रिभल्भ भइरहेछ। त यसरी मतलब कसरी भन? एन्टी क्लकवाइज। त सम त एन्टी क्लकवाइज छ त कि छैन? हो। इट मिन्स के तपाईले यति केही सोच्नु पर्दैन, तपाईले यति केही सोच्नु पर्दैन। जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यही के राख्ने? थम्ब,
फोर फिंगरलाई कर्ल गर्ने, जसरी कर्ल हुन्छ हाम्रो म्याग्नेटिक फिल्ड त्यसरी नै रिभल्भ हुन्छ। र बेसिक कन्सेप्टले हामीले थाहा पाइसकेको छ सर्कल किन भन्छ। कन्फर्म छ एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ त त्यसको वरिपरि के भन्छ सर्कुलरमा के सर्कलको फर्ममा के म्याग्नेटिक लाइन त मुभ गर्छ, रिभल्भ गर्छ, तर एन्टी क्लकवाइज गर्छ कि क्लकवाइज त कहाँबाट लगाइदिन्छ त्यो रुलबाट। जुन डाइरेक्सनमा करेन्ट जान्छ त्यो डाइरेक्सनमा के गर्ने थम्ब, फोर फिंगरलाई के गर्ने कर्ल, जसरी हाम्रो कर्लिङ हुन्छ फिंगर त्यही सेन्समा के गर्छ रिभल्भ गर्छ। अब यही प्रब्लमलाई सिम्पल एउटा अझैमा यसरी गर्न मिल्छ। यसैले म गरिदिरहेको छु, राम्ररी सुन्नु होला कि सपोज यही क्वेसन हुन्थ्यो र यसमा के छ भने करेन्ट अब कहाँ गिरहेछ भित्र गिरहेछ इनसाइड द बोर्ड। कहाँ गिरहेछ इनसाइड द बोर्ड, मतलब कि अब एउटा स्ट्रेट कन्डक्टर छ त्यसमा करेन्ट कहाँ गिरहेछ भित्र इनसाइड द बोर्ड। क्रस दिएर सर्कल क्रस बोर्डको भिडियो हेर्ने त अब के गर्ने करेन्ट कहाँ गिरहेछ इनसाइड द बोर्ड त थम्ब त यसरी रहन्छ, थम्ब यसरी त फिंगर के यसरी कर्ल हुन्छ कोजना भन, थम्ब यसरी छ त फिंगर के यसरी कर्ल हुन्छ। इट मिन्स के यसको वरिपरि सर्कल त बन्छ, हाम्रो म्याग्नेटिक फिल्ड सर्कुलर फर्ममा त रिभल्भ गर्छ, तर कसरी गर्छ हेर करेन्ट के भित्र फोर फिंगर यसरी कर्ल भइरहेछ, मतलब म्याग्नेटिक फिल्ड कसरी मुभ गर्छ अब क्लकवाइज यसरी यसरी। त म्याग्नेटिक फिल्ड यसरी हाम्रो के क्लकवाइज रिभल्भ गर्छ बिकज करेन्ट इज वाट भित्र त थम्ब कता गयो भित्र अनि फोर फिंगर यसरी कर्ल हुन्छ यसरी यसरी। त यसरी कर्ल मतलब के कसको डाइरेक्सन म्याग्नेटिक फिल्ड, मतलब हाम्रो म्याग्नेटिक फिल्ड क्लकवाइज रिभल्भ गर्छ, क्लकवाइज रिभल्भ गर्छ। तपाई अब त्यो रुल पनि निकाल्न सक्नुहुन्छ डीएल क्रस आर, भेरी इजी गरिहाल्नु होला सेम आउँछ। इट मिन्स के बेसिक के हो डीएल क्रस आर, तर यो रुलले के गरिदिरहेछ हामीले त्यति सोच्नु परिरहेको छैन, किनभने त डीएल क्रस आर गर्दाखेरि पनि डीएल हेर आर बनाऊ डीएल क्रस आर गर त्यसपछि थाहा लाग्छ, तर त्यो के छ त्यसले एकदम बेसिकबाट त्यो एकदम फन्डामेन्टल छ, त्यो धेरै राम्रो छ। तर के जहाँ पनि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर आउँछ के गर्ने जुन डाइरेक्सनमा करेन्ट जान्छ के राख्ने थम्ब, आफ्नो फिंगरलाई के गर्ने कर्ल, जसरी कर्ल हुन्छ हाम्रो म्याग्नेटिक फिल्ड त्यही डाइरेक्सनमा के गर्छ रिभल्भ गर्छ। अब मलाई बताऊ यो क्वेसनमा बताऊ पहिला यो क्वेसन गर्नुभन्दा अगाडि यसरी यसलाई गरिहाल। पहिला हेर मलाई बताउनु यसरी, पहिला म फेरि के डीएल क्रस आरले गर्छु। एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ, यसको बदला यहाँ के निकाल्नु छ भन म्याग्नेटिक फिल्ड, त फेरि जहाँ पनि करेन्टको कारण के निकाल्न आयो म्याग्नेटिक फिल्ड के युज गर्ने भन बायर सबट ल। त फेरि पहिला बेसिक युज गरौँ त फेरि के भइहाल्छ डीबी इक्वल टु कति हुन्छ भन म्यु नट बाई 4 पाई आई डीएल क्रस आर डिवाइड वाट आर क्यू। त डीएल मतलब के करेन्ट को डाइरेक्सन, त करेन्ट कता यता छ, अनि आर मतलब के हो कंडक्टर टू वाट पॉइंट। त यो पी को लागि के हाम्रो त आर त यो हुन्छ, दिस इज वाट योर आर वेक्टर, र यसको लागि हाम्रो आर के यो हुन्छ फ्रम कंडक्टर टू वाट पॉइंट। सब क्लियर होला, दिस इज योर आर वेक्टर। तब मलाई गर्नु के छ भने डीएल क्रस आर, त डीएल मतलब के करेन्ट को डाइरेक्सन, त करेन्ट यता र आर यता यो पी पॉइंट को लागि डीएल यता करेन्ट को डाइरेक्सन र आर यता। थप्पड़ कहाँ जान्छ इनसाइड, कहाँ जान्छ इनसाइड मतलब भित्र। इट मिन्स के यहाँ जुन म्याग्नेटिक फिल्ड बन्छ त्यो के बन्छ इनसाइड द बोर्ड, मतलब म्याग्नेटिक फिल्ड यहाँ के बन्छ इनसाइड द बोर्ड। अन द सेम यहाँ हेर डीएल यता आर यता, थप्पड़ कहाँ आउटसाइड। यसको मतलब के यहाँ जुन म्याग्नेटिक फिल्ड बन्छ त्यो के भन्छ डट दिएर सर्कल म्याग्नेटिक फिल्ड बाहिर, फेरि क्रस पोर्टको भिडियो हेर्ने। इट मिन्स के यसरी बनिरहेछ। अब कसैले भन्छ सर यहाँ दिमाग लगाइदिनु अलिकति सर्कल कस्तो बन्छ त बडा मजाले बताइदिनु भयो, तर सुन्ने यहाँ कसरी बन्छ। इट मिन्स के मलाई बताउने यो पोइन्टबाट के छ म्याग्नेटिक फिल्ड कहाँ आइरहेछ आउटसाइड, र यो पोइन्ट म्याग्नेटिक फिल्ड कहाँ आइरहेछ इनसाइड, मतलब यहाँबाट म्याग्नेटिक फिल्ड निस्किरहेछ र यहाँ इन्टर गरिरहेछ। त तपाईलाई थाहा छ जहाँ पनि म्याग्नेटिक फिल्ड बन्छ, जहाँ पनि म्याग्नेटिक फिल्ड बन्छ त्यसलाई के बार म्याग्नेटसँग कनेक्ट गर्न सकिन्छ र त्यहाँबाट बुझ्न सकिन्छ। यसको मतलब के तपाईँ डाइरेक्सन बुझिसक्नुभयो। म तपाईले हेर्नुभयो होला एउटा बार म्याग्नेटमा एउटा के हुन्छ नर्थ पोल र एउटा के हुन्छ साउथ पोल। मलाई बताउनु त म्याग्नेटिक फिल्ड कहाँबाट निस्किन्छ नर्थबाट र कहाँ इन्टर गर्छ साउथमा। म्याग्नेटिक फिल्ड कहाँबाट निस्किन्छ नर्थबाट, कहाँ इन्टर गर्छ साउथमा, तर इनसाइड द म्याग्नेट कहाँ हुन्छ साउथ टु वाट नर्थ। हो कोही याद गर्ने बार म्याग्नेटमा के हुन्छ एउटा नर्थ पोल र साउथ पोल। म्याग्नेटिक फिल्ड जहिले पनि कहाँबाट निस्किन्छ म्याग्नेटिक लाइन कहाँबाट निस्किन्छ नर्थबाट र कहाँ इन्टर गर्छ साउथमा, ठीक छ। अन द सेम वे म्याग्नेटिक फिल्ड कहाँबाट निस्किन्छ नर्थमा र कहाँ इन्टर गर्छ साउथमा, तर त्यो के आउटसाइड द म्याग्नेट, तर इनसाइड द म्याग्नेट के हुन्छ साउथ टु नर्थ। इट मिन्स के तपाईँ बुझिसक्नु भयो होला। यसको मतलब मलाई बताउनु त यो जुन वायरको बदले यहाँ र यहाँ जुन म्याग्नेटिक फिल्ड बनेछ
यहाँबाट म्याग्नेटिक फिल्ड कहाँ आइरहेछ बाहिर र यहाँ कहाँ गइरहेछ भित्र यसको मतलब के जहाँबाट म्याग्नेटिक फिल्ड निस्किन्छ जहाँबाट म्याग्नेटिक फिल्ड निस्किन्छ त्यो के हुन्छ भन नर्थ पोल यसको मतलब के हो यो नर्थ पोल जस्तो काम गरिरहेछ र के काम गरिरहेछ साउथ पोल जस्तो मतलब यहाँबाट म्याग्नेटिक फिल्ड निस्किरहेछ यो नर्थ पोल भयो र यो के भयो साउथ पोल इट मिन्स के एउटा बार म्याग्नेट जस्तो पनि ट्रिट गर्न सकिन्छ मतलब यहाँबाट के म्याग्नेट जहाँबाट म्याग्नेटिक फिल्ड निस्किन्छ त्यो के हो नर्थ र जहाँ इन्टर गर्छ त्यो के हुन्छ साउथ त यो कसरी मुभ गर्छ यहाँबाट निस्किन्छ म्याग्नेटिक फिल्ड र भित्र इन्टर गर्छ र फेरि आउँछ फेरि यहाँबाट निस्किन्छ फेरि भित्र जान्छ मतलब कसरी सुन यो कन्डक्टर यो सेम कुरा यो कन्डक्टर भएको भएन भन करेन्ट कहाँ गइरहेछ माथि यो पोइन्टमा म्याग्नेटिक फिल्ड के छ आउटसाइड यो पोइन्टमा म्याग्नेटिक फिल्ड के छ इनसाइड हेर्ने त्यहाँ छ कि छैन मतलब यो पोइन्टमा म्याग्नेटिक फिल्ड के बाहिर बाहिर यो पोइन्टमा म्याग्नेटिक फिल्ड के भित्र इट मिन्स के यहाँबाट म्याग्नेटिक फिल्ड निस्किन्छ घुम्छ यहाँ इन्टर गर्छ फेरि घुम्छ के फेरि यता आउँछ फेरि घुम्छ के फेरि यता आउँछ यसरी गर्छ यो गर्दैन इट मिन्स के सर्कल यस्तो बन्छ कि बन्दैन भन किनभने यहाँबाट हेर यो सर्कल हेर यो ह्यान्डलाई हेर यो म्याग्नेटिक फिल्ड के यहाँबाट बाहिर र फेरि के यहाँबाट भित्र इट मिन्स के सर्कल यस्तो बन्छ के भन्छ सर्कल यस्तो भन्छ त फेरि के सर्कल बन्यो कि बनेन इट मिन्स के यस्तो हुन्छ हेर यस्तो टाइपको बन्छ यसरी राम्ररी सुन्ने यो कन्डक्टर भयो र यो तपाईको के भयो यो तपाईको के जुन सर्कल छ त्यो के हो म्याग्नेटिक फिल्डको लाइन हो मतलब यो कसरी मुभ गर्छ यसरी यहाँबाट निस्किन्छ यसरी र यहाँ इन्टर गर्छ मतलब यसरी रिभल्भ गर्छ समझमा आइरहेछ इट मिन्स के यो जुन हाम्रो सर्कल बनिरहेछ यो जुन सर्कल छ यो कस्तो बन्छ यसरी राम्ररी सुन्ने यसरी बन्छ कि बन्दैन यसरी इट मिन्स के यो जुन सर्कल आउँछ त्यो सर्कल बोर्डमा आउँदैन के यसरी छ नि त यो सर्कल कहाँ बोर्डमा आउँछ यो के हुन्छ यहाँबाट निस्किन्छ भित्र इन्टर गर्छ मतलब यहाँबाट आउँछ भित्र जान्छ फेरि घुमेर यता आउँछ फेरि जान्छ यसरी घुमेर आउँछ इट मिन्स के यसको वरिपरि फेरि के भन्छ कन्सेन्ट्रिक सर्कल भन्छ के भन्छ कन्सेन्ट्रिक सर्कल समझमा आइरहेछ कसरी बनिरहेछ जहाँबाट म्याग्नेटिक फिल्ड निस्किन्छ त्यो के हो नर्थ जहाँ इन्टर गर्छ त्यो के हो साउथ याद राख्ने एकदम राम्ररी क्लियरली याद राख्ने ठीक छ किन यहाँ पनि बन्यो सर्कुलर हेरिसक्नुभयो इट मिन्स के अब कसैले भनिरहला फेरि झन्झट गरिदिनु भयो डीएल क्रस आर ले सोच्दाखेरि बनि त हाल्यो किनभने बेसिक यही हो सबको बेसिक फंडामेंटल है आजदेखि दुनियामा जहाँ पनि करेन्ट को कारण के निकाल्न है भाइ मैग्नेटिक फिल्ड निकाल्न है त बोल कि म सबभन्दा पहिला मलाई केही समझमा आउँदैन त म यो बायट सबटलो युज गर्छु जस्तो पनि शेप को होस् जहाँ पनि होस् बस करेन्ट को कारण के निकाल्न आउनु पर्यो मैग्नेटिक फिल्ड अलवेज युज डीएल क्रस आर काम खत्म जे पनि निकाल्न सकिन्छ इट मिन्स के कसैले भनिरहला सर यसरी यसमा तपाई त भर्खर भन्नुभयो कि जहाँ पनि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर आउँछ यदि तपाईले सोच्नु पर्दैन के गर्नु भने तपाईको कुचन हेर्नु त यस्तै छ राइट मैग्नेटिक फिल्ड के छ के रे करेन्ट कसरी छ माथि गइराछ र तपाईले यहाँ मैग्नेटिक फिल्ड निकाल्नु थियो र यहाँ निकाल्नु थियो क्यू थियो त मलाई बताउनु तपाईले भन्नुभयो मैले भर्खर भनेको एउटा अझै रुल कि तपाईले के डीएल क्रस आर युज गर्नु छैन के गर्ने जुन डाइरेक्सनमा करेन्ट जान्छ के गर्ने थम्ब राख्ने फोर फिंगरलाई कर्ल गर्ने त्यही तपाईको त्यही सेन्स के भइहाल्छ मैग्नेटिक फिल्ड को इट मीन्स के यसरी हेर त थम्ब यता र फोर फिंगर के कर्ल यसरी हुन्छ कि हुँदैन हेर थम्ब यता भयो र फोर फिंगर के कर्ल यसरी त हेर यो जुन कर्लिङ भइरहेछ यसरी यो पोइन्टमा के मैग्नेटिक फिल्ड कहाँ गिरेछ कहाँ गिरेछ भित्र मतलब यसरी बनिरहेछ यो थम्ब भयो र हाम्रो के यसरी यो दिस इज योर थम्ब राइट र हाम्रो फोर फिंगरलाई के गर्ने कर्ल यो हाम्रो थम्ब र फोर फिंगरलाई कर्ल इट मीन्स के यसरी बन्छ सर्कुलर बन्छ के बन्दैन अर्को पोइन्ट लिनुहुन्छ भने यस्तो बन्छ समझमा आइरहेछ नि इट मीन्स के कसरी बन्छ एन्टी क्लॉकवाइज कसरी बन्छ यसरी दिस इज थम्ब एन्टी क्लॉकवाइज रिभल्भ गर्छ कुरा बुझिरहेछ जस्तै यो पोइन्टमा के लागिरहेछ कि म्याग्नेटिक फिल्ड भित्र जान्छ र जसरी यो घुमेर यसरी आउँछ त्यो पोइन्टमा के लाग्छ म्याग्नेटिक फिल्ड बाहिर आउँछ मतलब यस्तो टाइपको बन्छ यस्तो टाइपको करेन्ट माथि छ इट मीन्स के यसरी रिभल्भ गर्छ यसरी ठीक छ कन्सेन्ट्रिक सर्कल कुरा के एकदम क्लियर छ नि मैग्नेटिक लाइन्स कसरी एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको कारण मैग्नेटिक लाइन्स कसरी बन्छ त्यो एकदम क्लियर छ तपाईसँग दुईटा ल भयो बेसिक डीएल क्रस आर बाट सोच्ने अथवा कहाँबाट सोच्ने जुन डाइरेक्सनमा करेन्ट छ त्यो डाइरेक्सनमा के गर्ने थम्ब राखम फोर फिंगरलाई कर्ल गरम काम खत्म गरम त्यो भन्दा बढी तपाईले सोच्नु छैन ओके यहाँसम्म त क्लियर भयो
इट मिन्स के तपाई मैग्नेटिक लाइन्स वा मैग्नेटिक फिल्ड कस्तो शेपको बन्छ, एन्टी क्लकवाइज रिभल्भ गर्छ कि क्लकवाइज रिभल्भ गर्छ तपाई निकालिहाल्नुहुन्छ, तपाईको लागि टेन्सन छैन। अब के तपाई त हामी डाइरेक्सन निकाल्न सिके कि कुन पोइन्टमा कहाँ मैग्नेटिक फिल्ड, ओके होइन, इनसाइड हुन्छ कि आउटसाइड हुन्छ कि माथि हुन्छ कि तल हुन्छ, राइट। हामी के मजाले निकालिहाल्छौँ मैग्नेटिक फिल्डको डाइरेक्सन कस्तो शेपको बन्छ के स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको कारण त्यो पनि निकालिहाल्छौँ, त्यसमा पनि टेन्सन छैन, राइट। अब हामी के गर्न गइरहेछौँ, हामी यो त निकालिहाल्छौँ, अब हामी निकाल्न गइरहेछौँ त्यसको म्याग्निट्युड। जस्तै क्वेसन त्यही रहन्छ, हामीलाई डाइरेक्सन निकाल्न आयो नो डाउट, इट मिन्स के गर्ने, अब त्यही छ तपाईसँग क्वेसन, एउटा करेन्ट क्यारिङ कन्डक्टर छ र यसको बदले अब यो पोइन्टमा के निकाल्नु छ म्याग्नेटिक फिल्ड, मतलब यो पोइन्टमा म्याग्नेटिक फिल्ड इक्वल टु वाट। अब मलाई के चाहियो, भ्यालु चाहियो, हामी डाइरेक्सन त निकालिहाले, अब हामी के निकाल्न गइरहेछौँ, यो पी पोइन्टमा एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ, लेन्थ के छ फिक्स छ, त्यसको बदले कुनै पोइन्टमा के निकाल्नु छ म्याग्नेटिक फिल्डको म्याग्निट्युड निकाल्नु छ, के निकाल्नु छ म्याग्नेटिक फिल्डको म्याग्निट्युड। त कति हुन्छ, कसरी निकाल्ने म्याग्निट्युड त सुन्ने, यसको लागि म डाइरेक्ट फर्मुला लेख्छु, तर त्यो फर्मुला त लेख्छु म, तर त्यसलाई एज इट इज नै याद गरिहाल्ने, त्यसमा केही रुल छ सुन्ने। पहिला त्यो फर्मुलामा आउनुभन्दा अगाडि पहिला तपाईले स्टेपहरू जान्नुपर्छ कि आजदेखि याद गर्ने, जहाँ पनि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ र त्यसको बदले कुनै पोइन्टमा के निकाल्नु छ म्याग्नेटिक फिल्ड निकाल्नु छ, त्यो म्याग्नेटिक फिल्डको भ्यालु निकाल्नु छ, त के गर्ने पहिला फर्स्ट स्टेप सुन्ने, के फर्स्ट स्टेप के हो सुन्ने, फर्स्ट स्टेप हो ड्रो द परपेंडिकुलर लाइन फ्रम द वायर टू द पॉइंट। त्यो वायरबाट के गर्ने, त्यो पोइन्टमा परपेंडिकुलर ड्रो गर्ने, के ड्रो गर्ने परपेंडिकुलर लाइन ड्रो गर्ने, अथवा त्यो पोइन्टबाट के गर्ने, त्यो वायरमा के ड्रो गर्ने परपेंडिकुलर ड्रो गर्ने, मतलब ड्रो परपेंडिकुलर लाइन फ्रम गिभन पोइन्ट, जुन पोइन्टमा तपाईले भनेछ म्याग्नेटिक फिल्ड निकाल्न, त्यो पोइन्टबाट त्यो वायरमा के ड्रो गर्ने परपेंडिकुलर लाइन, ड्रो परपेंडिकुलर लाइन फ्रम गिभन पोइन्ट टू वायर, फर्स्ट स्टेप हो। त पहिला के गरौँ, यो पोइन्टमा निकाल्नु छ म्याग्नेटिक फिल्ड, त गिभन पोइन्ट त यो भयो, त यो पोइन्टबाट के गर्ने, यो वायरमा के ड्रो गर्ने परपेंडिकुलर लाइन ड्रो गर्ने हो। त यसलाई भनिदिन्छौँ हामी आर, हामी यसलाई के भनिदिन्छौँ आर भनिदिन्छौँ त डी भनिदिन्छौँ, जे पनि भने हुन्छ हो। इट मिन्स के आर पनि भने आर परपेंडिकुलर भयो, ठिक छ। तपाईँ यो पोइन्ट जहाँ पनि लिन सक्नुहुन्छ, रुल त्यही हो, जुन जहाँ पनि पोइन्ट दोष र स्ट्रेट कन्डक्टर दोष के गर्ने, त्यो पोइन्टबाट के गर्ने वायरमा परपेंडिकुलर लाइन ड्रो गर्ने, फर्स्ट स्टेप। सेकेन्ड स्टेप के हो सुन्ने, फर्स्ट स्टेप सेकेन्ड स्टेप लेख्ने, सेकेन्ड स्टेप के हो, सेकेन्ड स्टेप राम्ररी सुन्ने, सेकेन्ड स्टेप के हो ज्वाइन the two end of wire to given point, अब सेकेन्ड स्टेप के हो कि त्यो के गर्ने, जुन इन्ड छ वायर को त्यो दुवै इन्डलाई के गर्ने, त्यो गिभन पोइन्टमा के गर्ने ज्वाइन गर्ने। त पहिला के गर्ने, यो इन्ड हो त यो इन्डलाई के गर्ने ज्वाइन गर्ने यो पोइन्टमा, ठीक छ। फेरि तलको इन्डलाई पनि के गर्ने, यो पोइन्टमा के गर्ने ज्वाइन गर्ने, ठीक छ। र त्यसपछि हेर्ने कि जुन हाम्रो परपेंडिकुलर लाइन ड्रो गरेछौं त्यहाँबाट यो जुन माथिको इन्डले कति एंगल बनायो, सपोज गरौँ θ1 र तलको इन्डले कति एंगल बनायो, यसलाई आर परपेंडिकुलर पछि लेखिदिन्छु म। यो के हाम्रो के भयो θ2 र यो हाम्रो के हो भाइ भन, यो आर परपेंडिकुलर, के हो आर परपेंडिकुलर। क्लियर छ नि। फर्स्ट स्टेप के हो भन, ड्रो द परपेंडिकुलर फ्रम द गिवन पॉइंट टू द वायर। सेकेन्ड स्टेप के हो, ज्वाइन द एन्ड पॉइंट टू द गिवन पॉइंट। एन्ड पॉइंटलाई के गर्ने, गिवन पॉइंटलाई ज्वाइन गरेर हेर्ने हाम्रो जुन परपेंडिकुलर लाइनबाट कति एंगल बनिरहेछ। त मैले मानिदिए माथिको इन्डले θ1 बनायो, तलको इन्डले θ2 बनायो। यसपछि के हुन्छ सुन्ने, यसपछि के हुन्छ, हामी सेकेन्ड स्टेप युज गर्छौं भने के पाउँछौं θ1 एन्ड θ2। सेकेन्ड स्टेप युज गरेपछि के पाइहाल्छौं θ1 एन्ड θ2 र फर्स्ट स्टेप युज गरेपछि के पाउँछौं आर परपेंडिकुलर, के पाउँछौं आर परपेंडिकुलर। यति गरिसकेपछि के हुन्छ, अब यहाँ जुन म्याग्नेटिक फिल्ड भन्छ, जुन यहाँ वायर छ, अब जुन यो म्याग्नेटिक फिल्ड भन्छ त्यसको फर्मुला हुन्छ μ0I/4 पाई आर परपेंडिकुलर, आर परपेंडिकुलर ब्रैकेटमा sin θ1 प्लस sin θ2, sin θ1 प्लस sin θ2। त पहिला स्टेप 1 स्टेप 2 लगाउने, स्टेप 1 लगाउनु हुन्छ भने आर परपेंडिकुलर पाइहाल्नु हुन्छ,
स्टेप 2 लगाउनुहुन्छ भने थीटा 1 अनि थीटा 2 पाइहाल्नुहुन्छ। त्यसपछि यो फर्मुला लगाइदिनुहुन्छ। त्यो एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको कारण म्याग्नेटिक फिल्ड निस्किहाल्छ। कुरा क्लियर छ यहाँसम्म? एकदम क्लियर छ। ओके, तब यसको रिलेटेड के हामी प्रब्लम पनि गर्न सक्छौं, एक दुईवटा गर्न मिल्छ कि मिल्दैन? मिल्छ। तपाईले बुझिसक्नुभयो कसरी गर्नु छ? ओके, त म के गर्न गइरहेको छु, यसमा केही केसेसहरु निकाल्न गइरहेको छु। एउटा कन्डक्टर त स्ट्रेटै हुन्छ, कन्डक्टर के हुन्छ? स्ट्रेट हुन्छ। तर त्यसमा के छ भने बेसिक यो फर्मुला, जहाँ पनि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर आउँछ र कुनै पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्न भन्छ भने हामी यही फर्मुला युज गर्छौं। तर यही फर्मुलालाई अझै पनि मोडिफाई गर्न सकिन्छ डिफरेन्ट केसको लागि, र त्यो केस तपाईको एक्जाममा सोध्न सक्छ। यदि त्यो केसेसहरु आइराछ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको रिलेटेड, त त्यो केसको फर्मुला एज इट इज तपाईले याद हुनुपर्छ। के हुनुपर्छ? एज इट इज, जस्ताको त्यस्तै याद हुनुपर्छ। तर म तपाईले बताउँछु त्यो फर्मुला कसरी आएको छ। अहिले त तपाईको लागि के कन्फिडेन्टको लागि त जानिहाल्ने कसरी आइराछ, तर तपाई के गरिहाल्ने? याद गरिहाल्ने। ठीक छ नि? इट मीन्स के अब के लेख्ने? स्पेशल केसेसहरु यहाँ लेखम। स्पेशल केस 1, स्पेशल केस 1, स्पेशल केस 1 हेरम। स्पेशल केस 1 के सुन्नु होला रामडी। इफ वायर इज इन्फिनाइट। अब हाम्रो कस्तो वायर हो भन? अब हामीसँग इन्फिनाइट वायर आयो। इफ वायर इज व्हाट? इन्फिनाइट। क्वेशन त्यही छ। अहिले पनि मसँग वायर नै छ, तर यो कस्तो वायर हो? इन्फिनाइट। तलवाला कहाँ गिरा छ? माइनस इन्फिनिटीमा, राइट? यसरी छ वायर त त्यही छ, राइट? माथिवाला कहाँ गिरा छ? माथिवाला गिरा छ प्लस इन्फिनिटीमा, तलवाला कहाँ गिरा छ? माइनस इन्फिनिटीमा। मतलब इसको एन्ड को थाहा पत्तो छैन। इन्फिनाइट वायर छ, मतलब के बोथ एन्ड आर इन्फिनाइट। कस्तो एन्ड? बोथ एन्ड। मतलब के इफ वायर इज व्हाट? इन्फिनाइट। मतलब के बोथ एन्ड भनिरहेको छु म। बोथ एन्ड आर इन्फिनाइट। बोथ एन्ड आर व्हाट? इन्फिनाइट। यदि एउटा वायरको बोथ एन्ड के छ? इन्फिनाइट छ, वायर के छ? एकदम भेरी लार्ज छ, त त्यस्तो कन्डिसनमा तपाईलाई भनिदिन्छ कि बताऊ यो पी पोइन्ट अफ म्याग्नेटिक फिल्ड कति हुन्छ। ठीक छ? यो बताऊ यो पी पोइन्ट अफ म्याग्नेटिक फिल्ड कति हुन्छ। त कसरी निकाल्ने? कसरी निकाल्ने भन? स्टेप 1 र स्टेप 2 बेसिक त्यही हो, फर्मुला सबलाई थाहा छ। त पहिला स्टेप 1 युज गरेर के निकाले दिउ? आर परपेन्डिकुलर। त के गरम? गिभन पोइन्टबाट वायरमा के ड्रा गरौँ? परपेन्डिकुलर। ओके हैन? त्यो के भयो? आर परपेन्डिकुलर पाइहाले। स्टेप 2 युज गरौँ। स्टेप 2, स्टेप 1 बाट त पाइहाले आर परपेन्डिकुलर। स्टेप 2, तो स्टेप 2 लाई के गर्ने? जोइन द 2 इन्टु व्हाट? गिभन पोइन्ट। त भाइ एन्ड कसरी जोइन गरौँ? थाहै छैन मलाई। त पहिला के सपोज गर, मैले बुझा, मैले सम्झम कसरी हुन्छ। यदि कन्डक्टर यहाँसम्म हुन्थ्यो त यसलाई जोइन गर्थे यसरी, त एंगल यति बन्थ्यो। तर कन्डक्टर यहाँसम्म छैन, धेरै माथि छ। यदि कन्डक्टर यहाँसम्म हुन्थ्यो त के यसलाई जोइन गर्थे, त एंगल यति बन्थ्यो। यदि कन्डक्टर अझै माथि हुन्थ्यो त यसलाई जोइन गर्थे, त एंगल यति बन्थ्यो। यदि कन्डक्टर अझै माथि हुन्थ्यो त यसलाई जोइन गर्थे, त एंगल यति बन्थ्यो। इट मीन्स के भइरहेछ त भाइ? त कहाँ जाऊ? म जहाँ पनि जान्छु कमी नै हुन्छ। बिकज आई एम टकिङ अबाउट व्हाट? इन्फिनाइट, इन्फिनिटी, राइट? त इन्फिनिटीलाई अप्रोच गर्न त पोसिबल छैन। वी क्यान टेन्स टु इन्फिनिटी, बट एक्ज्याक्ट इन्फिनिटी त पुग्नै मिल्दैन। इट मीन्स के हुन्छ? जसरी जसरी हामी माथि गइरहेछौँ, जसरी जसरी हामी माथि गइरहेछौँ र जोइन गरिरहेछौँ, त एंगल हेर्नु बढिरहेछ। एंगल के भइरहेछ? बढिरहेछ। इट मीन्स के यो के हुन्छ? एंगल इन्क्रिज हुन्छ। म्याक्सिमम कहाँसम्म इन्क्रिज हुन सक्छ मलाई बताउनु? म्याक्सिमम कहाँसम्म इन्क्रिज हुन सक्छ? 90 सम्म। के हुन्छ कि यदि तपाई के जसरी जसरी माथि जानुहुन्छ त यो के हुन्छ? यो जुन हाम्रो जुन जोइन गरिरहेछौँ यो पोइन्टलाई र हामी जुन जोइन गरिरहेछौँ कन्डक्टरदेखि पोइन्टमा, यो वायर, यो हेर त, यो लाइन, यो लाइन, यो लाइन बिस्तारै बिस्तारै के स्ट्रेट हुँदैछ। के हुँदैछ? स्ट्रेट। त एउटा यस्तो पोइन्ट आइहाल्छ, यदि तपाई इन्फिनिटीमा पुगिहाल्नुहुन्छ त त्यो इन्फिनिटीबाट यो पोइन्टलाई जोइन गर्नुहुन्छ नि, यो वायरसँग प्यारलल भइहाल्छ। यसरी के भइहाल्छ? प्यारलल भइहाल्छ। इट मीन्स के यो लाइन, यो लाइन, यो लाइन के बिस्तारै बिस्तारै के एकदम स्ट्रेट हुँदैछ। यदि तपाईँ इन्फिनिटीलाई जोइन गर्नुहुन्छ यो पोइन्टमा नि, त यो जुन हाम्रो जुन यो लाइन छ यो के भइहाल्छ? वायरसँग प्यारलल। के भइहाल्छ? वायरसँग प्यारलल भइहाल्छ। त यसको मतलब के हो? यदि हामी इन्फिनिटीलाई त्यो पोइन्टमा हामी जोइन गर्यो भने त्यो लाइन के भइहाल्छ? प्यारलल टु व्हाट? वायर। त यदि यो लाइन, यो मतलब यो
प्यारेलल मतलब के भयो कि हामी कहाँसम्म पुगिसक्यो, इन्फिनिटीसम्म। इट मिन्स कि बिस्तारै बिस्तारै एंगल बढिरहेछ र इन्फिनिटीमा पुगिहाल्छ भने एंगल कति भइहाल्छ, 90 डिग्री बनिहाल्छ, किनभने एंगल कहाँबाट लिनुपर्छ, बाइसेक्टर टुवर्ड दैट लाइन। त यही न लाइन जुन इन्फिनिटीलाई के टच गर्यो होला, इट मिन्स एंगल कति बन्यो, 90 डिग्री। त तलको पनि इन्डले यहाँ कति एंगल हुन्छ, 90 डिग्री। इट मिन्स कि तलको इन्डलाई पनि यहाँ जोइन गर्नुहुन्छ, त यो जुन लाइन बन्छ यो वायरसँग के भइहाल्छ, प्यारेलल, मतलब यसरी भइहाल्छ। इट मिन्स कि यहाँ पनि के बनिहाल्छ, 90। यसको मतलब के भयो, यसरी भयो कि एउटा मसँग वायर छ, त्यो के छ, माइनस इन्फिनिटी गइरहेछ र माथिको इन कहाँ गइरहेछ, प्लस इन्फिनिटीमा, र कुनै मसँग पोइन्ट छ तर के यहाँबाट पहिला के ड्र गरौँ, परपेन्डिकुलर त के पाउँछु, वायर परपेन्डिकुलर। यदि के इन्फिनिटीलाई यो पोइन्टमा जोइन गर्छु भने यो हाम्रो लाइन के भइहाल्छ, प्यारेलल यसरी, र यो तलको पनि इन्फिनिटीलाई यो पोइन्टमा के जोइन गर्छु भने त्यो लाइन के भइहाल्छ, वायरसँग प्यारेलल यसरी। इट मिन्स के बाइसेक्टरले यो लाइनसँग कति एंगल बनाउँछ, 90 डिग्री। इट मिन्स के हाम्रो के छ, वायर के छ, इन्फानाइट छ भने इफ हाम्रो वायर के छ इन्फानाइट, त्यसको मतलब के भयो, θ1 कति भयो भन, θ1 इज वाट, 90 डिग्री, एन्ड θ2 इज अल्सो वाट, 90 डिग्री। र तपाईले बस यति याद गर्नुपर्छ कि यदि हाम्रो के छ, वायर के छ इन्फिनाइट छ, त इन्फिनाइटले गिभन पोइन्टमा बाइसेक्टर के रे त्यो परपेन्डिकुलरसँग कति एंगल बनाउँछ, 90 डिग्री याद राख्ने। यसको मतलब के भयो, एक लाइनमा लेख्न मिल्छ, एक लाइनमा के लेख्न मिल्छ भन, एक लाइनमा यसरी लेख्न मिल्छ कि इफ द वायर आर वाट, इन्फिनाइट, त्यस्तो हाम्रो के छ, वायर इन्फिनाइट छ, त्यहाँ θ1 इक्वल टु θ2 इक्वल टु कति हुन्छ, 90 डिग्री। त हाम्रो म्याग्नेटिक फिल्डको फर्मुला कति हो, जेनरल फर्मुला म्यु नट I बाई 4 पाई आर परपेन्डिकुलर साइन θ1 प्लस साइन θ2। यही त हो कि होइन, ओके सर यही हो। त θ1 एन्ड θ2 कति भइहाल्छ, 90 डिग्री। कसको लागि, इफ द बोथ इन्ड आर वाट, इन्फिनाइट छ भने के गर्ने, θ1 एन्ड θ2 कति राख्ने भन, 90 डिग्री। त्यो कति हुन्छ, यो म्यु नट I बाई 4 पाई आर परपेन्डिकुलर, यो कति भइहाल्छ, साइन 90 डिग्री, हो कि होइन। यो पनि कति हुन्छ भन, साइन 90 डिग्री। त साइन 90 कति हुन्छ, 1, साइन 90 कति हुन्छ, 1, त 1 प्लस 1 कति भइहाल्छ भन, 2 भइहाल्छ। त्यो कति आउँछ, यो म्यु नट I बाई 4 पाई आर परपेन्डिकुलर इन्टु वाट, 2। त 2 ले 2 मरिहाल्छ, त कति बाँच्छ भन, त कति बाँच्छ भन, कति बाँच्छ, म्यु नट I बाई 2 पाई आर परपेन्डिकुलर, यो तपाईको फर्मुला भयो। इट मिन्स यो भयो कि आजदेखि जहाँ पनि भनिदिन्छ वायर इज इन्फिनाइट, वो क्वेसनमा केही भन्दैन, त बुझिहाल्नु पर्छ कि वायर इन्फिनाइट नै छ, ठीक छ। यदि क्वेसनमा भनेछ इन्फिनाइट वायर और भेरी लङ वायर, राइट, त त्यो हामी बुझिहाल्ने कस्तो वायर, इन्फिनाइट वायर। त जहाँ पनि इन्फिनाइट वायर आउँछ त हामी डाइरेक्ट म्याग्नेटिक फिल्डको फर्मुला लगाउँछौँ, म्यु नट I बाई 4 पाई के 2 पाई आर परपेन्डिकुलर। यो ड्राइभ नगर्न थाल्यो, यो बुझाउनको लागि मात्र थियो, समझमा आइरहेछ नि। त मैले सम्झाउनको लागि त सम्झाइदिए, तर एक्जाममा हाम्रो इन्ट्रान्समा टाइम बचाउनको लागि के गर्ने, डाइरेक्ट यो फर्मुला युज गर्ने। ओके, क्लियर छ नि। एउटा इन्फिनाइट वायरको बजायले कुनै पनि पोइन्टमा कति म्याग्नेटिक फिल्ड बन्छ भन, म्यु नट I बाई 2 पाई वाट आर परपेन्डिकुलर। क्लियर छ, ओके ओके, क्लियर छ सर, क्लियर छ, ओके। अब स्पेशल केस 1 भयो, अब स्पेशल केस 2 हेर। स्पेशल केस 2 के छ, सेमी इन्फिनाइट वायर। कस्तो वायर, सेमी इन्फिनाइट वायर, सेमी इन्फिनाइट वायर एंड मैग्नेटिक फील्ड इन फ्रंट ऑफ अदर एंड। इसको मतलब के हो, म सम्झाइरहेको छु। अब कस्तो वायर छ, सेमी इन्फिनाइट वायर। कस्तो वायर, सेमी इन्फिनाइट। सेमी मतलब कि एउटा एन्ड के छ, इन्फिनिटी सम्म गइरहेछ, तर एउटा एन्ड मलाई थाहा छ कता छ। त मतलब के क्वेशन के बनिरहेछ, एउटा यस्तो तपाईसँग वायर छ, राइट, एउटा एन्ड कहाँ गइरहेछ, इन्फिनिटी सम्म। कहाँसम्म गइरहेछ, इन्फिनिटी सम्म, र एउटा एन्ड मलाई थाहा छ। त मैग्नेटिक फील्ड कहाँ निकाल्नु छ, मैग्नेटिक फील्ड इन फ्रंट अफ व्हाट, वन एन्ड। मतलब यो एन्ड को जस्ट सामने, यता कहीं कहीं पनि, तर जस्ट सामने। मतलब कस्तो स्पेशल 2 के बनिरहेछ, स्पेशल केस 2 के बनिरहेछ,
स्पेशल केस 2 के बनिरहेछ कि एउटा सेमी इन्फिनाइट वायर जुन एउटा एन्ड कहाँ गइरहेछ इन्फिनिटीमा, अर्को एन्ड त मलाई थाहा छ, जुन हामीलाई एन्ड थाहा छ त्यसको जस्ट के सामने निकाल्नु छ म्याग्नेटिक फिल्ड, मतलब यो पोइन्टमा। ठिक छ, यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ। त अब मलाई बताउने फेरि के गर्ने, स्टेप 1 एन्ड स्टेप 2। त पहिला के गरौँ, ड्र द परपेन्डिकुलर फ्रम गिभन पोइन्ट टु वाट वायर। त ड्र गरौँ यसरी, यो गिभन पोइन्टबाट वायरमा ड्र गरे परपेन्डिकुलर, यो मेरो के भयो आर परपेन्डिकुलर भयो, आर परपेन्डिकुलर आयो। स्टेप 2, स्टेप 2 ले के भन्छ, जोइन द एन्ड टु वाट गिभन पोइन्ट, र हेरौँ यो परपेन्डिकुलरसँग कति एंगल बन्छ। त माथिको एन्ड कहाँ छ इन्फिनिटीसम्म, त कन्फर्म छ कि माथिको एन्डबाट के हुन्छ 90 डिग्री बन्छ। भर्खर मैले बताएको थिएँ कि इन्फिनिटी एन्डले के गर्छ, त्यो गिभन पोइन्टमा कति एंगल बनाउँछ 90 डिग्री। मतलब यदि इन्फिनिटी र यो पोइन्टमा जोइन गर्यो भने यो लाइन के भइहाल्छ प्यारलल टु वाट वायर। त यो लाइन त यस्तो बनिहाल्छ, त त्यसले यो बाइसेक्ट के रे, यो बाइसेक्टर भन्छु, यो परपेन्डिकुलरसँग कति एंगल बनाउँछ 90 डिग्री। मतलब कि यो θ1 कति भयो भन, यो θ1 कति भयो 90 डिग्री। θ2 मतलब के हो, join the other end to what given point। तो यही तो एंड हो। इट मीन्स के भाई यो एंडलाई के गर्ने, यहाँ जोइन गर्ने, तो यो एंडलाई यहाँ जोइन गर्नुहुन्छ र यही लाइनसँग एंगल बनाउनु छ। तो यो एंडलाई यो पोइन्टमा कति एंगल बनाउँछ, θ इक्वल टु वाट 0 डिग्री, किनभने के सेकेन्ड एंड त यो हो। त सेकेन्ड एंडलाई जोइन गर्नुहुन्छ कि यहाँबाट यहाँ जोइन गर्नुहुन्छ, र यही न परपेन्डिकुलर लाइन, त परपेन्डिकुलर लाइन पनि यही भयो, र यो एन्डलाई र यो लाइनलाई जोइन गर्ने लाइन पनि त्यही भयो। मतलब सेम लाइन भयो कि भएन, इट मिन्स के θ कति भइहाल्छ 0 डिग्री। मतलब सेकेन्ड एन्डले यहाँ एंगललाई बनाउँदैन। इट मिन्स कि अब म्याग्नेटिक फिल्ड कति हुन्छ भन, त फेरि फर्मुला सबैलाई थाहा छ, जेनरल फर्मुला B इक्वल टु म्यु नट I बाई 4 पाई R परपेन्डिकुलर। ओके होइन, कति हुन्छ sin θ1 प्लस sin θ2। त sin θ1 कति छ भन 90 डिग्री प्लस sin θ2, त sin θ2 मतलब के sin 0 डिग्री। ओके, त कति हुन्छ भन म्यु नट I बाई 4 पाई R परपेन्डिकुलर, sin 90 इज 1, sin 0 इज 0, त 1 प्लस 0 इज वाट 1। त यहाँ 1 आउँछ, त्यो कति आउँछ भन म्यु नट I बाई 4 पाई R परपेन्डिकुलर। यो तपाईको के आयो, म्याग्नेटिक फिल्ड ड्यू टु वाट, magnetic field due to what semi infinite wire but magnetic field in front of what one end, in front of one end। अनि मात्र फर्मुला लाग्छ। यदि यही क्वेशनमा यसरी हुन्थ्यो, म बुझाउनको लागि सम्झाइरहेको छु, यही क्वेशनमा भन्थ्यो होइन यहाँ म्याग्नेटिक फिल्ड निकाल्नु छैन, सेमी इन्फिनाइट त छ तर यहाँ म्याग्नेटिक फिल्ड निकाल्नु छैन। यो भइसक्यो, मैले गरिसके, याद गरिहाल्नु होला। जहाँ पनि सेमी इन्फिनाइट आउँछ वायर र के एउटा एन्डको जस्ट इन फ्रन्ट अफमा म्याग्नेटिक फिल्ड निकाल्नु छ भने यो फर्मुला याद हुनुपर्छ डाइरेक्ट। अब सुन्ने, यही क्वेशनमा भन्थ्यो सेमी इन्फिनाइट वायर त छ तर मलाई म्याग्नेटिक फिल्ड यहाँ निकाल्नु छ। तपाईँ निकाल्नु छ, तपाईँ के गर्ने, स्टेप 1 एन्ड स्टेप 2। त पहिला यो पोइन्टबाट के ड्र गर्ने परपेन्डिकुलर, अहिले पनि क्वेशन त्यही छ, तर पहिला म्याग्नेटिक फिल्ड कहाँ निकाल्थे इन फ्रन्ट अफ वन एन्ड। तर कसैले भन्छ म किन इन फ्रन्ट अफ वन एन्ड निकालु, म यहाँ यसको सामने किन गरौँ, कुनै पनि पोइन्ट लिन सक्छ, त्यसको चोइसेस हो, त्यो क्वेशनमा डिपेन्ड गर्छ। तर त्यस्तो कुनै सोधेको छैन, इन फ्रन्ट अफ वन इन नै सोधेको छ, त्यसैले बताए। अब सुन्ने, सपोज गरौँ कि सेमी इन्फिनाइट वायर हो, यो एन्ड फिक्स छ, यो इन्फिनिटीसम्म गइरहेछ र यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ। त स्टेप 1 ड्र द परपेन्डिकुलर फ्रम द गिभन पोइन्ट टु वाट वायर। त्यो तपाईको आर परपेन्डिकुलर त आयो कि आएन। अब के गर्ने, एन्डलाई जोइन गर्ने, जोइन द बोथ इन टु वाट गिभन पोइन्ट। त माथिको एन्डले के, माथिको त एन्ड इन्फिनिटीसम्म गइरहेछ, त त्यो एन्डले योसँग कति एंगल बनाउँछ 90 डिग्री। एक्सप्लेन गरिसकेको छु। अब यो एन्डले केसँग एंगल बनाउँछ कि बनाउँदैन, बनाउँछ, किनभने अब यो एन्ड थाहा छ, यसलाई जोइन गर्ने। त यो एन्ड त केही न केही होला, θ2 त होला। त θ1 यहाँ कति छ 90 डिग्री, तर θ2 अहिले केही न केही त होला। त अब यहाँ म्याग्नेटिक फिल्ड गर्नु छ त कति आउँछ म्यु नट I बाई 4 पाई R परपेन्डिकुलर sin θ1। त sin θ1 कति भयो sin 90 प्लस वाट sin θ2 हो। यसको मतलब यो दिमागमा नराखिहाल्ने कि जहाँ पनि सेमी इन्फिनाइट वायर आइहाल्छ त हामी यो फर्मुला लगाउने होइन। सेमी इन्फिनाइट वायर पनि हुनु पर्यो र एउटा एन्डको जस्ट अगाडि रहन्छ अनि मात्र यो लाग्छ। तर यदि के सेमी इन्फिनाइट वायर छ र एउटा एन्डको जस्ट इन फ्रन्ट अफमा म्याग्नेटिक फिल्ड निकाल्नु छैन, अरु कुनैमा निकाल्नु छ भने फेरि बेसिकबाट सोचेर निकाल्नु पर्छ। फेरि यहाँ θ2 हुनुपर्छ थाहा, अहिले त यहाँ थाहा छैन। त्यो कति भइहाल्छ sin 90 कति भइहाल्छ 1, त्यो कति भइहाल्छ 1 प्लस वाट 1 प्लस यो कति भइहाल्छ भन
यो भइहाल्छ 1 प्लस साइन थीटा 2। क्लियर छ। अब सुन्ने स्पेशल केस 3। स्पेशल केस 3 मा के छ, when the point where to find magnetic field, where to find magnetic field, when the point where to find magnetic field lies on conductor, or कुल कंडक्टर स्ट्रेट करेंट कैरी कंडक्टर, राइट, कंडक्टर और कंडक्टर by extending seems to pass through point to where magnetic field is to be calculated। हमें लिखने आई calculated। देन यस्तो कंडीशन आयो भने डाइरेक्ट मैग्नेटिक फील्ड के गर्ने, जीरो यूज गर्ने। के गर्ने, जीरो गर्ने। राम्ररी सुन्ने है, राम्ररी सुन्ने। यो स्पेशल केसमा 3 मा के भन्छ म अंग्रेजीमा लेखिदिएछु, यसलाई म नेपालीमा सम्झाइदिन्छु। ठीक छ नि, म के लेखेछु मलाई आफै थाहा छैन। ठीक छ नि, तर म अलिकति टुटे फुटेको अंग्रेजीमा लेखिसकेछु। इट मीन्स के when the point where to find magnetic field lies on what, wire। मतलब जुन यदि हामीले के मैग्नेटिक फील्ड हामी जहाँ जुन पॉइंटमा निकाल्नु छ र त्यो पॉइंट के वायरकै माथि लाइज गरिहाल्यो, अथवा जुन पॉइंटमा मैग्नेटिक फील्ड निकाल्नु छ त्यो पॉइंटबाट के वायर लागिरहेछ, पास भइहाल्छ। यदि त्यस्तो कन्डिसन छ भने मैग्नेटिक फील्ड के भइहाल्छ, जीरो भइहाल्छ। यसको मतलब के म अब के पिक्चरबाट सम्झाउन गइरहेछु, सुन्नु होला कसरी हुन्छ सुन्ने, राम्ररी ध्यान दिने। यसको मतलब के थियो, यसरी सपोज गरौँ कि एउटा वायर छ, यो वायर छ, यसमा करेन्ट कति छ, आई, राइट। र के गर्नु छ सुन्ने है, यो पोइन्टमा मैग्नेटिक फील्ड निकाल्न आयो अथवा यो पोइन्टमा मैग्नेटिक फील्ड निकाल्न आयो। बताउनु जुन पोइन्टमा मैग्नेटिक फील्ड निकाल्नु छ त्यो पोइन्ट कहाँ लाइज गरिहाल्यो भला, वायरकै माथि लाइज गरिहाल्यो। कहाँ लाइज गरिहाल्यो, वायरकै माथि लाइज गरिहाल्यो। त यदि यस्तो कन्डिसन छ भने यो पोइन्टमा मैग्नेटिक फील्ड कति हुन्छ, जीरो, र यो पोइन्टमा पनि मैग्नेटिक फील्ड कति हुन्छ, जीरो। यदि जुन पोइन्टमा मैग्नेटिक फील्ड निकाल्नु छ र त्यो पोइन्टै कहाँ लाइज गरिहाल्यो, वायरको माथि भने मैग्नेटिक फील्ड कति भइहाल्छ, जीरो। अथवा यसरी सपोज गर कि तपाईसँग एउटा वायर छ यसरी, र तपाईले मैग्नेटिक फील्ड यो पोइन्टमा निकाल्नु छ, त मैले के भने कि यदि जुन पोइन्टमा मैग्नेटिक फील्ड निकाल्नु छ र वायरलाई एक्सटेन्ड गर्दाखेरि त्यो पोइन्टबाट के पास भइरहेछ भने तर पनि मैग्नेटिक फील्ड के भइहाल्छ, जीरो। इट मीन्स के यो पोइन्टमा मैग्नेटिक फील्ड निकाल्नु छ त वायरलाई के एक्सटेन्ड गर्यो भने के पास हुन्छ कि हुँदैन त यो पोइन्टमा। इट मीन्स के फेरि यो पोइन्ट के कन्डक्टरको माथि आइहाल्छ कि आइहाल्दैन। इट मीन्स के यहाँ पनि हाम्रो मैग्नेटिक फील्ड कति भइहाल्छ, जीरो हुन्छ। इट मीन्स के यदि कन्डक्टरलाई एक्सटेन्ड गर्दाखेरि जुन पोइन्टमा मैग्नेटिक फील्ड निकाल्नु छ त्यो पोइन्टबाट पास भयो भने मैग्नेटिक फील्ड कति भइहाल्छ भने, जीरो भइहाल्छ। इट मीन्स के एउटा अझै लिहालौँ, सपोज गरौँ कि यो पोइन्ट छ र हाम्रो वायर यसरी छ। इट मीन्स के लागिरहेछ नि यो वायर के यो पोइन्टबाट पास हुन सक्छ। इट मीन्स के यो पोइन्टमा पनि मैग्नेटिक फील्ड कति बन्छ, जीरो बन्छ। समझमा आइसक्यो त। केस 3 पनि समझमा आयो, केस 2 पनि समझमा आयो, केस 1 पनि समझमा आयो। त यो थियो हाम्रो स्पेशल केसेसहरु। तपाईले यदि यो स्पेशल केसेसहरु जहाँ पनि हेर्छ के गर्ने, डाइरेक्ट एज इट इज तपाईलाई फर्मुला याद हुनु पर्यो, फर्मुला याद हुनु पर्यो। सुन्ने अब म के एउटा प्रब्लम गराउन गइरा छु, राइट, एउटा प्रब्लम गराइदिरा छु र त्यहाँबाट झन् यो सब क्लियर भइहाल्छ। ठीक छ, र हामीले थाहा छ डाइरेक्सन हामीले निकाल्न आउँछ, त्यसको लागि डोन्ट वरी। ओके, भेरी गुड। अब सुन्ने एउटा क्वेशन दिन गइरा छु। सपोज आई हैव अ कंडक्टर, राइट, आई र यो पोइन्टमा के निकाल्नु छ, मैग्नेटिक फील्ड।
र यो परपेन्डिकुलर डिस्टेन्स दिएको छ तपाईलाई 1 मिटर, कति दिएको छ 1 मिटर, र यो माथिको इन्ड कति दिएको छ यो पनि 1 मिटर, र तलको इन्ड कति दिएको छ यो पनि 1 मिटर, मतलब टोटल लेंथ अफ वायर कति छ 2 मिटर। र यो पोइन्टमा के निकाल्नु छ भन म्याग्नेटिक फिल्ड निकाल्नु छ। त मलाई बताउनु म्याग्नेटिक फिल्ड कसरी निकाल्ने। स्टेप 1 एउटा वायर छ, माथि कति छ लेंथ 1 मिटर, तल कति छ लेंथ 1 मिटर, र यो हाम्रो परपेन्डिकुलर डिस्टेन्स कति दिएछ 1 मिटर दिएछ नि। त अब मलाई के गर्नु छ स्टेप 1 एन्ड स्टेप 2। तो स्टेप 1 मतलब के ड्रॉ द परपेंडिकुलर फ्रॉम द गिवन पॉइंट टू व्हाट वायर 1 मीटर, तो त निकाल्नै पर्ने क्वेशन में दिएको छ। और अब के गर्ने स्टेप 2 के हो ज्वाइन द टू इंड टू द गिवन पॉइंट। तो ज्वाइन गर दिस इंड एंड दिस इंड। तो यो एंगल कति हुन्छ भन यो एंगल बन्छ θ1 र यो एंगल कति बन्छ भन यो एंगल कति बन्छ θ2। क्लियर छ नि एकदम क्लियर छ। यो एंगल कति बन्यो θ2। तो अब मलाई बताऊ यो θ1 र θ2 निकाल्नु पर्यो किनभने म्याग्नेटिक फिल्ड कति हुन्छ भन एउटा के फिनाइट, यो त फिनाइट कंडक्टर हो राइट। त कति भयो म्यु नट I बाई 4 पाई r परपेंडिकुलर sin θ1 प्लस sin θ2। भेरी गुड। अब sin θ1 एन्ड θ2 चाहिँ कसरी निकाल्ने θ1 एन्ड θ2। त θ1 कसरी निकाल्ने ज्योमेट्री लगाउने। तपाईले थाहा छ tan θ1 मतलब के p बाई b लेख्न मिल्छ कि मिल्दैन। tan θ1 इक्वल टु के tan θ इक्वल टु यो एंगल को लागि यो एंगल लिनुहुन्छ त यो भइहाल्छ p, यो 90 डिग्री त के भइहाल्छ h, यो के भइहाल्छ b। र ज्योमेट्री लगाउनु त कति पाउनुहुन्छ tan θ इक्वल टु p बाई वाट b, त मतलब 1 बाई 1 मतलब के 1। त्यहाँबाट θ1 कति आउँछ भन्नुस् किनभने tan θ1 इक्वल टु वाट 1, त 1 कब हुन्छ 45 डिग्रीमा, कतिमा हुन्छ 45 डिग्री। त्यहाँबाट θ1 कति आउँछ भन्नुस् 45 डिग्री। सिमिलरली θ2 निकाल्न मिल्छ कि मिल्दैन। फेरि के tan θ इक्वल टु के p बाई b, त यो भयो p र यो के भयो b। त फेरि यसलाई सल्भ गर्नुहुन्छ त कति पाउनुहुन्छ फेरि निकाल्न मिल्छ। θ1 बुझिसक्यो कति आयो θ1 इज वाट 45 डिग्री निस्क्यो। अनि द सेम वे θ2 निकाल्नुस् त फेरि के गर्नुहुन्छ tan θ2 राइट। tan θ2 कति हुन्छ भन p बाई b, त p भनेको दिस b भनेको दिस, त कति हुन्छ भन 1 बाई 1 दिस इज वाट 1, त 1 इक्वल टु कति tan 45 डिग्री। ज्योमेट्री लगाउने है। त θ2 फेरि कति आउँछ 45 डिग्री, मतलब θ1 एन्ड θ2 कति आयो 45। त यो कति हुन्छ भन म्यु नट I बाई 4 पाई r परपेंडिकुलर कति छ भन्नुस् त 1 छ, त यो भयो 1। करेन्ट यसमा I दिएकै छ। sin θ1 मतलब के sin 45 डिग्री प्लस कति भयो sin 45 डिग्री। अब भ्यालु पुट गर्ने के निकाल्दिने एन्सर निकाल्दिने। म्याग्नेटिक फिल्ड को डाइरेक्सन पनि निकाल्न सकिन्छ। दिस इज वाट dl, दिस इज वाट r। म्याग्नेटिक फिल्ड कहाँ हुन्छ इनसाइड हुन्छ, त डाइरेक्सन पनि आइहाल्यो, म्याग्नेटिक फिल्ड को भ्यालु पनि आइहाल्छ। इट मिन्स कि एउटा न्युमेरिकल क्वेशन यस्तो थियो। तर सुन्ने सबभन्दा मोस्ट इन्ट्रेस्टिङ र मोस्ट हाम्रो आजको लेक्चरको मेन कुरा यहाँ यो छ। यो जान्नु पर्ने आजको मेन कुरा यो हो। हेर्छु कति जनाले बताउँछ यसको यो क्वेशन दिएपछि, र यो क्वेशन बहुत इम्पोर्टेन्ट छ। यहाँबाट धेरै कन्सेप्ट मिसकन्सेप्सनहरु के ग्याप हुन्छ। सपोज आई एम गिभिङ यु अ स्ट्रेट कंडक्टर राइट। सुन्नु होला है, म तपाईलाई एउटा कंडक्टर दिए, अहिले पनि यो कंडक्टरको टोटल लेन्थ कति छ सपोज गरौँ कि 5 मिटर। कति मिटर 5 मिटर। र मलाई यो कंडक्टरबाट यो पोइन्टमा निकाल्नु छ म्याग्नेटिक फिल्ड, र यो पोइन्टको डिस्टेन्स कति छ परपेंडिकुलर डिस्टेन्स, यो परपेंडिकुलर डिस्टेन्स छ 2 cm। कति छ 2 cm। र यो कंडक्टरमा कति करेन्ट छ भन I, कति करेन्ट छ I। मलाई बताऊ यो पोइन्टमा के निकाल्नु पर्ने म्याग्नेटिक फिल्ड। हामीले सुन्ने देयर इज अ कंडक्टरको लेन्थ कति छ 5 मिटर, र त्यहाँबाट कति डिस्टेन्समा निकाल्नु छ म्याग्नेटिक फिल्ड 2 cm मा। त यो पोइन्टमा के निकाल्नु पर्ने हो म्याग्नेटिक फिल्ड। तो रूल के हो पहिला रूल फर्स्ट के हो ड्रॉ द परपेंडिकुलर फ्रॉम द पॉइंट टू व्हाट वायर। तो यो कति भयो r, यो के भयो r परपेंडिकुलर भयो के भन स्टेप 1। स्टेप 2 के छ राम्ररी सुन्ने ज्वाइन द इंड टू द गिवन पॉइंट। तो यो इंडलाई यो पॉइंट में ज्वाइन गरौँ, फेरि यो इंडलाई के गरौँ यो पॉइंट में ज्वाइन गरौँ। तो माथिको इंडले कति बनाउँछ θ1, तलको इंडले कति बनाउँछ θ2। बनाउँछ कि बनाउँदैन बनाउँछ कि बनाउँदैन बनाउँछ नि।
हो त कसैले भन्छ सर यो पोइन्टमा त म्याग्नेटिक फिल्ड यति हुन्छ सर म्यु नट आई बाई 4 पाई आर परपेंडिकुलर साइन थीटा 1 प्लस साइन थीटा 2। तर म भन्छु यो लगाउन जरुरी नै छैन के, यो यसको डाइरेक्ट आन्सर यो केही गर्नु पर्दैन। तपाईलाई थीटा 1 छैन थीटा 2 चाहियो, यो पोइन्टमा डाइरेक्ट आन्सर हुन्छ म्यु नट इक्वल के रे बी इक्वल टु म्यु नट आई बाई 2 पाई आर परपेंडिकुलर, खतम। यति आन्सर हुन्छ। कसैले भनिरहला यो कसरी सर तपाईले भर्खर बताउनु भयो थियो कुनै पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ त्यो पोइन्टबाट के गर्ने परपेंडिकुलर ड्रा गर्ने, त्यो तपाईको आर परपेंडिकुलर त आर परपेंडिकुलर के 2 cm डाउट छैन। त्यसपछि के भन्नुभयो इन्डलाई के गर्ने त्यो पोइन्टमा जोइन गर्ने, तो थीटा 1 भइहाल्छ, तलको के भइहाल्छ थीटा 2, त थीटा 1 थीटा 2 निकाल्ने यो फर्मुला राख्ने नानी आन्सर आउँछ। म भन्छु ठीक छ गर्न मिल्छ, तर के डाइरेक्ट यसको आन्सर यति हुन्छ। यो थीटा 1 एन्ड थीटा 2 यहाँ निकाल्न जरुरी छैन। अब कोही भनिरहला यो गज कसरी, यो टिचरले त पागल बनाइरहेछ यो, किनभने त सरले भर्खर तपाईँ यसरी सिकाउनु भयो थीटा 1 एन्ड थीटा 2 चाहियो तपाईँ भनिराख्छु म डाइरेक्ट यो युज गर्ने। अब कोही सोचिरहला सर यो फर्मुला त इन्फानाइट कंडक्टर को लागि हो कि यसको दुवै एन्ड के हुनु पर्यो इन्फानाइट हुनु पर्यो। कोही भनिरहला कि सर त यो फर्मुला त इन्फानाइट कंडक्टर को लागि हो कि म्यु नट आई बाई 2 पाई आर परपेंडिकुलर, तर यो त कंडक्टर फिनाइट छ। यो के हो, यो के चलिरहेछ यहाँ, यो चलिरहेछ, यो गेम के भइरहेछ यहाँ, यो गेम यहाँ यो चलिरहेछ। सुन्नु होला कसैले सोचिरहला सरले भनिराख्नु भएको छ यो युज नगर बाबु डाइरेक्ट यो युज गर। सरले बताउनु भयो यो फर्मुला कब काम लाग्छ when the wire is what infinite, र बुकहरुमा पनि मजाले साफ डरडर बनाएको हुन्छ हो कि हैन। तर फेरि क्वेशनमा पनि भनिराछु यसको लेन्थ के छ फिक्स छ 5 मिटर, र फर्मुला कसको लागिराछु इन्फानाइट वायरको। यो त एकदम दिमाग खराब गर्दिन्छ यसरी। त सुन्ने तपाईले इन्फानाइट को नि मतलब गल्ती समझ्नु भएको छ के, व्हाट इज द डेफिनेसन अफ इन्फानाइट सुन्नु होला। दुनियामा जुन इन्फिनिटी हामी बुझिहाल्छौँ नि आकाश पताल लाग्छ कि एउटा आकाश मतलब लाग्छ कि एकदम ठुलो इन्फिनिटी, मतलब त्यस्तो केही हुँदैन इन्फिनिटीको मतलब। जसलाई पनि इन्फिनिटी बनाउन सकिन्छ, त्यो डिपेन्ड गर्छ, त्यो कम्पेरेटिभ फ्याक्टर हो। राम्ररी सुन्ने मलाई बताउने यो वायरको लेन्थ कति छ 5 मिटर, र कति पोइन्ट र कति डिस्टेन्समा म्याग्नेटिक फिल्ड निकाल्नु छ 2 cm मा। त इफ द लेन्थ अफ द वायर, if the length of wire is very greater than what perpendicular distance, then that wire acts as like what infinite wire। राम्ररी सुन्ने what is infinite wire, if the length of wire is very large as compared to what r perpendicular, then that wire acts as infinite conductor for this r perpendicular। मतलब के infinite conductor भन्नु को मतलब के हो, इन्फानाइट कंडक्टर को मतलब क्या हुन्छ सुन्ने, इफ द लेंथ ऑफ वायर दिस इज व्हाट लेंथ, इफ द लेंथ ऑफ वायर इज very ग्रेटर देन व्हाट आर परपेंडिकुलर। यदि के जुन पॉइंट मा हामीले मैग्नेटिक फील्ड निकाल्नु छ त्यो डिस्टेंस यदि के वायर को लेंथ को कंपेयरिंग में के छ एकदम सानो छ, मतलब दिस आर परपेंडिकुलर इज very लेस देन व्हाट लेंथ। त मलाई बताउनु यो जुन यो आर परपेंडिकुलर छ त कति छ 2 cm, त 2 cm त 5 को कंपेयरिंग में धेरै सानो भइसक्यो नि, कहाँ 5 मिटर र कहाँ 2 cm, त 2 cm त 5 मिटर को कंपेयरिंग में धेरै सानो भयो। त्यसैले यो वायर यो पोइन्ट को लागि के भयो एकदम ठुलो, मतलब के इन्फानाइट भयो। समझमा आइरहेछ व्हाट इज द मिनिङ अफ इन्फानाइट वायर, त ओ दिस इज द मिनिङ। राम्ररी बुझ्ने, र यो कन्सेप्ट इन्फानाइट को मतलब धेरै ठाउँमा कमाउँछ इलेक्ट्रोस्टैटिक्स मा। प्लिज मेरो ह्यान्ड जुन छ नि ह्यान्ड, यो ह्यान्डले पनि इन्फानाइट मान्न मिल्छ। सपोज गरौँ कि यो मेरो ह्यान्ड को डाइमेन्सन को कंपेयरिंग मा मलाई पोइन्ट यहाँ निकाल्नु छ, यो मेरो ह्यान्ड छ, यो ह्यान्डमा मेरो चार्जेसहरु छ, र यसको बदले के यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ, त्यो ह्यान्ड को डाइमेन्सन को कंपेयरिंग मा जुन पोइन्टमा मलाई म्याग्नेटिक फिल्ड निकाल्नु छ यो डिस्टेन्स के छ यसको कंपेयरिंग में धेरै सानो। इट मीन्स कि मेरो ह्यान्ड के भइहाल्छ इन्फानाइट भइहाल्छ के। इट मीन्स यो मेरो बोर्ड पनि इन्फानाइट हुन सक्छ। सपोज गरौँ कि मलाई यहाँ म्याग्नेटिक फिल्ड निकाल्नु छ यो पोइन्टमा, तो बोर्ड को डाइमेन्सन को कंपेयरिंग में जुन पोइन्टमा मलाई के निकाल्नु छ म्याग्नेटिक फिल्ड निकाल्नु छ त्यो डिस्टेन्स के छ, बोर्ड को साइज को कंपेयरिंग में त्यो डिस्टेन्स एकदम सानो छ, त बोर्ड हाम्रो के भइहाल्छ इन्फानाइट भइहाल्छ। इट मीन्स के यस्तो पनि त भिजुअलाइज गर्न सक्नुहुन्छ। सपोज कि यो के गर्ने बोर्ड को नजदीक जाने, वा सपोज गरौँ यो ह्यान्ड छ नि ह्यान्ड को नजदीक जाने र एकदम सबै नजदीक गइहाल्ने र हेर्ने,
केरिरहेको छ, यस्तो गर्दाखेरि के छ लाग्छ कि पुरातर्फ ह्यान्डै ह्यान्ड छ, अथवा यो बोर्ड वा वालको नजिक जाने र एकदम के यसरी गएर हेर्ने, एकदम नजिक गएर हेर्ने, हेर्दाखेरि लाग्छ पुरा वालै वाल छ, पुरा बोर्डै बोर्ड छ। इट मीन्स के जहाँबाट म अब्जर्भ गरिरहेको छु नि यसरी, त मेरो जुन यो के बोर्ड र मेरो आँखाको जुन डिस्टेन्स छ, यो बोर्डको डाइमेन्सनको कम्पेयरिङमा बोर्ड र मेरो आँखाको डिस्टेन्स के छ एकदम सानो छ। मतलब के बोर्डदेखि मेरो आँखाको डिस्टेन्स एकदम सानो छ, तर बोर्डको डाइमेन्सन के छ एकदम लार्ज छ। त यो डिस्टेन्सको लागि बोर्ड के भयो इन्फाइनाइट भयो के। तो दिस इज द डेफिनेसन अफ इन्फिनिटी। तो इन्फिनिटी मतलब तो आकाश पताल नबुझ त लाग्छ कि बुकमा पनि हेर्छु सात तलदेखि माथि प्लस इन्फिनिटी माइनस इन्फिनिटी, त्यस्तो हुँदैन। दिस इज नट द मिनिङ अफ इन्फिनिटी, दिस इज द मिनिङ। अरे धेरै ठाउँमा यो छ पढ्नुभयोला इन्फिनाइट प्यारलल प्लेट क्यापेसिटर, त्यहाँ पनि यही काम हुन्छ, किनभने त्यो प्यारलल प्लेट क्यापेसिटरको के डाइमेन्सन हुन्छ केही न केही, ठीक छ। र हाम्रो टाइपको बुक पढ्नुहुन्छ जहाँ हुन्छ डाइमेन्सन हुन्छ राइट, तर के हुन्छ त्यसको डाइमेन्सनको कम्पेयरिङमा डिस्टेन्स के एकदम सानो हुन्छ के। तो दिस इज द कंडीशन अफ व्हाट, दिस इज द डेफिनेशन अफ व्हाट इन्फिनिटी। इट मीन्स के यो लेंथ को कंपेयरिङ में यो डिस्टेंस के छ एकदम सानो। यदि यस्तो कंडीशन आयो कि लेंथ इज भेरी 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 मच ग्रेटर देन व्हाट आर परपेंडिकुलर, देन दैट वायर एक्स एज लाइक व्हाट इन्फिनाइट वायर। तो यो 2cm को लागि यो वायर के भयो इन्फिनाइट, सो द मैग्नेटिक फील्ड इज दिस।